एबीसी विशेषमा यहाँहरूलाई स्वागत छ। म सञ्जना श्रेष्ठ। जनजीविकाका लागि, जनताको अधिकारका लागि, सूचनाको हकको लागि गाउँ सहर बिउजाउने अभियानका साथ एबीसी टेलिभिजनको 14औं वर्षको प्रवेशको अवसरमा हामी श्रृङ्खलाबद्ध बहस गरिरहेका छौँ। यसपटकको विषय हाम्रो आफ्नै विषय हो। त्यो हो नेपाली मिडियामा कोभिड-19ले पारेको असर र यस क्षेत्रको भावी सम्भावना। र यसका लागि आज हामीसँग पत्रकारिता क्षेत्रका विशिष्ट र नेतृत्वदायी व्यक्तित्वहरूसँग हामी कुराकानी गर्नेछौँ। कोभिडको विशेष सन्दर्भमा पत्रकारहरूको व्यावसायिक सुरक्षा र पत्रकारहरूले उठाउँदै आएको जोखिममा कोभिडले गर्दा आएका थप जोखिमहरू समेतका सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। र यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ घटना र विचारका सम्पादक एवं वरिष्ठ पत्रकार बबिता बस्नेत। यहाँलाई स्वागत छ। यसैगरी सञ्चारिका समूहकी अध्यक्ष नीतू पण्डित। नमस्ते, थ्याङ्क यू। यसैगरी नेपाल पत्रकार महासङ्घ काठमाडौँ शाखाका सचिव महेश गौतम। यहाँलाई स्वागत छ। धन्यवाद। सर्वप्रथम म बबिता म्यामबाटै जान्छु। यो अहिले कोभिड अब 2 वर्ष त भइसक्यो नि। कोभिड-19ले विशेष गरी आम सञ्चारमा, त्यसमा पनि मिडियाकर्मीहरूमा कस्तो खालको असर पर्यो? अब खास भन्ने हो भने धेरै ठुलो असर परेको छ होइन। जुन प्रकारले हामीले सबैभन्दा पहिला त यो प्रश्नको आन्सरमा जानुभन्दा अगाडि म एबीसी टेलिभिजनलाई धेरै धेरै बधाई भन्न चाहन्छु। अस्ति जस्तो लाग्छ स्थापना भएको 14 वर्षमा पुगिसकेको छ होइन। र आगामी दिनको लागि शुभकामना पनि दिन चाहन्छु। र यो कोभिडले समग्र मिडिया क्षेत्रमा एउटा ठुलो असर पारेको छ। र त्यो असर चाहिँ के हो भन्नु चाहिँ सबभन्दा ठुलो त आर्थिक असरै हो। अब यसमा चाहिँ हाम्रो केही भौतिक क्षति पनि भएको छ होइन। हाम्रो पत्रकारहरूको मृत्यु भएको छ, देहान्त भएको छ, उहाँहरू सङ्क्रमित हुनुभएको छ। सङ्ख्याको कुरा पछि हाम्रो महेशले गर्नुहुनेछ। र अर्को चाहिँ के छ भन्नुहुन्छ भने हाम्रो धेरै ठुलो धराशयी परिस्थितिमा हामी छौँ। विज्ञापनलाई सबभन्दा ठुलो असर त विज्ञापनलाई परेको छ। किन भन्नुहुन्छ भने अब मिडिया चल्ने भनेको विज्ञापनले हो होइन। र विज्ञापन आउने केले त भन्दाखेरि इन्डस्ट्रिजहरूले हो। र हाम्रो सबै उद्योग व्यवसायहरू बन्द भयो यस बिचमा। र उद्योग व्यवसायहरू बन्द भइसकेपछि हामीले चाहिँ विज्ञापन पाउने अवस्था चाहिँ छैन। भइरहेको कन्टिन्यू वर्षौँदेखि पाइरहेको विज्ञापनहरूमा पनि अहिले कटौती भएको छ। र त्यो कटौतीसँगै त्यसको असर केमा पर्यो त भन्दाखेरि हाम्रो पारिश्रमिकमा पर्यो, हाम्रो मिडिया सञ्चालन गर्ने हाम्रो सबै कुराहरूमा भनौँ न एउटा ठुलो आर्थिक असरबाट चाहिँ नेपालको मिडिया अहिले गुज्रिरहेको छ। कति मिडिया हाउसहरू यस बिचमा बन्द नै भयो। कति पत्रकारहरूले तलब पाउन सकेका छैनन्। कतिले चाहिँ आधा तलब पाएर काम गरिरहेको, पार्ट टाइम काम गरिरहेको अवस्था छ होइन। त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्नुहुन्छ भने अहिले हामी चाहिँ एकदमै अलिकति अप्ठ्यारै अवस्थामा छौँ। त्यति सहज परिस्थिति होइन मिडियाको लागि। म नीतू पण्डितज्यूसँग गएँ। सञ्चारिका समूह भन्ने बित्तिकै अब महिला रिलेटेड के हुन्छ, पत्रकार महिलाहरूको के छ नर्मल अब समस्याहरू त धेरै नै छ। झन् यो कोभिड पछि चाहिँ कस्तो खालको समस्याहरू फेस गरिराख्नु भएको छ उहाँहरूले? यस्तो धन्यवाद सञ्जनाजी। एबीसी टेलिभिजनलाई बधाई 14 वर्ष पुरा गरेकोमा र शुभकामना पनि आगामी दिनको लागि। हामी जसरी बौदादीले भन्नुभयो समग्रमा पत्रकारिता क्षेत्र मात्र होइन सबै क्षेत्र कोभिडबाट प्रभावित भयो। त्यसमा पत्रकारिता क्षेत्र अछुतो रहने कुरा भएन। पत्रकारिता क्षेत्रमा जसरी असर पर्यो त्यो सबै असर पत्रकार महिलाले पनि भोग्नु परेको छ होइन। त्यो आर्थिक कुरा गरौँ, स्वास्थ्यको कुरा गरौँ, पेसाको कुरा गरौँ, रोजगारीलाई आफ्नो पेसालाई निरन्तरता दिने कुरा गरौँ, यी सबै पक्षमा चाहिँ जसरी एउटा पत्रकारले समस्या भोग्नुपर्छ ती सबै पत्रकार महिलाले ती सबै समस्याहरू भोग्न परेको अवस्था छ। त्यो बाहेक थप पनि मैले भन्दैछु थप पनि असरहरू चाहिँ छन्। किनभने हामी महिला पत्रकार सँगसँगै महिला पनि हौँ, आमा छोरी बुहारी हौँ होइन। अनि त्यो दृष्टिकोण त्यो सोचाइ चाहिँ यिनीहरू महिला पनि हुन् है भन्ने हाम्रो सोचाइ चाहिँ हाम्रो मिडिया हाउसमा पनि छ केही मात्रामा होइन। सबै 100% नभनौँ छ। त्यो सोचाइले गर्दाखेरि पनि उहाँहरूले थप समस्या भोग्नु परेको छ। एउटा चाहिँ सानो बच्चा भएर फिल्डमा खटिन नसक्ने समस्या भोग्नु पर्यो भने कति पत्रकार महिलाहरू जो म जोखिम लिएर म मेरो काम देखाउँछु भन्ने बेलामा पनि के भन्नु भने सुरुमा त तपाईँलाई बिदा बस्नुहोस्, बच्चा सानो छ घरमा हेर्नुहोस् भन्ने कुरा गरेर पछि चाहिँ तिम्रो बेतलबी हो है भन्ने पनि कुराहरू आए होइन। त्यस्तो कुराहरू सेयर गर्नुभएको छ साथीहरूले। भनेको डबल मारमा चाहिँ हुनुभयो। र जो फिल्डमा खटिनु भएको छ उहाँहरूले पनि आमा र त्यो पत्रकारको भूमिका निर्वाह गर्दाखेरि चाहिँ
मेन्टल स्ट्रेसहरू चाहिँ भोग्नु परेको छ होइन। किनभने बिरामीको स्याहार गर्ने, घरमा कोही सङ्क्रमित भइहाल्यो भने उहाँलाई स्याहार गर्ने कुरा पनि त महिलाकै भागमा छ होइन। अनि आफ्नो बच्चा सानो छ, बच्चा हेर्नुपर्ने, फेरि पत्रकारिता गर्नुपर्ने र पेसामा म चाहिँ सशक्त छु है भनेर देखाउनु पर्ने, त्यो दुईवटा मारमा चाहिँ हुनुहुन्छ र पत्रकारले भोग्ने समस्या त सबै भोगि नै हालेका छौँ हामी सबैले। म महेश गौतमज्यू समक्ष आएँ। नेपाली पत्रकारहरूको हक हितको लागि नेपाल पत्रकार महासङ्घले धेरै कामहरू गरिरहेको छ। यो कोभिडको समयमा चाहिँ के गर्यो, के रह्यो भूमिका यहाँहरूको? धन्यवाद यहाँलाई प्रश्नका लागि। र सर्वप्रथम एबिसी टेलिभिजनलाई यो 14 वर्षको प्रवेशको उपलक्ष्यमा बधाई व्यक्त गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु पत्रकार महासङ्घको तर्फबाट। कोभिडका सन्दर्भमा बबिता दिदीले भनिसक्नु भएको छ। पत्रकार महासङ्घको दृष्टिबाट भन्दाखेरि जस्तो नेपाली मिडियाको लागि मात्रै नभएर यो विश्व जगतका लागि नै एउटा नयाँ प्रयोग, नयाँ अभ्यास र नयाँ अनुभव गर्ने एउटा खालको परिस्थिति हाम्रो पुस्ताले, हाम्रो समूहले, जमातले पनि पायो। किनभने यो अनुभव विगतमा न कुनै धनी देशले गरेका थिए, न कुनै गरिब देशले गर्न पाएको थियो। सँगै धनी देशले पनि गरिब देशले पनि यो अनुभवमा हामी सँगै समाहित हुन पायौँ। र हाम्रो क्षेत्रसँग जोडिएको विषय, पत्रकारितासँग जोडिएको विषयलाई भन्नुपर्दाखेरि नेपाली मिडिया हाउसले पत्रकारका लागि, ठुला मिडिया हाउस भन्छु म, बिग मिडिया हाउसले अवसर खोजिराखेको हुन्थ्यो पत्रकारहरूका लागि विभिन्न बाहनामा। कहिले उनीहरूले आफ्नो दिएको काम नगरेको भन्ने, कहिले चित्त नबुझेका कारणले पनि विभिन्न बाहना देखाएर निकाल्न खोज्ने, त्यो एउटा अवसर कोरोना महामारी बन्यो ठुला मिडिया हाउसका लागि। र साना मिडियाका हकमा भन्ने हो भने यो एउटा सबैभन्दा ठुलो र जकडिएको अवस्था भयो। किनभने साना मिडिया हाउस त्यसै पनि आफूलाई सञ्चालन गर्नका लागि गाह्रो अवस्थामा थिए र यो कोरोना महामारी चाहिँ झन् त्यो एउटा चाहिँ बाहना बनेर आयो उनीहरूलाई यो मिडिया सञ्चालनका लागि सबैभन्दा ठुलो समस्या र चुनौतीको अवस्था भनेर खडा भयो। र अर्को कुरा, पत्रकार महासङ्घले के गर्यो भनेर यहाँले प्रश्न गर्नुभयो। पत्रकार महासङ्घले आफ्नो देशभर रहेका शाखाहरू मार्फतबाट आफ्ना सदस्यहरूको अवस्था बुझ्नका लागि केन्द्रले नै एउटा नीति बनायो र केन्द्रले देशभरका पत्रकारका बिचमा आफ्नो एउटा टोली पठाएर पहिला वास्तविकता के छ, कस्तो अवस्था भोगिरहेका छन् भन्ने सन्दर्भमा अवस्था बुझ्ने काम गर्यो। त्यसपछि यो अवस्थामा हामीलाई सबैभन्दा ठुलो समस्या के थियो भने पत्रकारहरूका लागि मात्र होइन, यो आम नागरिकका लागि समस्या बनेको विषय के थियो भने हामीलाई कोरोना महामारीका विषयमा विज्ञको अभाव थियो। यो विषय बुझ्ने र यसको समस्यालाई कसरी निराकरण गर्ने भन्ने सन्दर्भमा विज्ञहरूको अभाव भएका कारणले गर्दा सुरुमा पत्रकारहरू पनि समस्यामा परे र अस्पतालमा रिपोर्टिङमा जानका लागि पनि कसरी जाने भन्ने एउटा ज्ञानको अभाव थियो, चेतनाको अभाव थियो, जानुपर्ने बाध्यता पनि थियो। र यो अवस्थामा पत्रकार महासङ्घले आफ्ना सदस्यहरूलाई सर्वप्रथम चाहिँ सुरुमा नै एकदम सचेत रहेर काम गर्नका लागि आग्रह गर्यो। किनभने विश्वका पत्रकारहरूका लागि के अभ्यास गरिराखेका छन् कोरोना महामारीका सन्दर्भमा भन्ने सन्दर्भमा हेरेर सुरुमा सचेत रहन आग्रह गर्दै पत्रकार महासङ्घ अगाडि बढ्यो। र त्यसपछि आफ्ना सदस्यहरूलाई गर्नुपर्ने जस्तो हस्पिटल पुर्याउनु पर्ने, आइसोलेसनमा राख्नुपर्ने, त्यसपछि अक्सिजनका अभावका कुराहरूमा यी सबै विषयमा पत्रकार महासङ्घ केन्द्रले आफ्नो समन्वयात्मक भूमिका निभायो र हामी प्रदेश, जिल्ला हुँदै देशभरका शाखाले आफ्नो भूमिका देखाउने मौका पाएको छ। मानसिक रूपमा, आर्थिक रूपमा होइन, उहाँहरूले विभिन्न खालको समस्याहरू झेलिराख्नु भएको थियो होइन। त्यो समयमा चाहिँ यहाँहरूले आफ्नो तर्फबाट कसरी अभिभावकत्व भूमिका निर्वाह गर्नुभएको थियो? जस्तो यहाँले भन्नुभएको सत्य हो, मैले अघि सुरुमा पनि भने यो एउटा महामारीको मौका छोपेर धेरै पत्रकारहरूलाई बिदामा राख्ने र केहीलाई निकाल्ने र केहीलाई चाहिँ मानसिक रूपमा नै त्यो आफू कार्यरत संस्थाबाट अब निक्लिदिए हुन्थ्यो भन्ने मनस्थिति बनाउने काम पनि भयो। जस्तो सङ्ख्यामा म पछि जान्छु कति के भयो भन्ने सन्दर्भमा, त्यो सन्दर्भमा हामीले विगतमा एउटा पत्रकार भन्ने चिज भनौँ, पत्रकारले के गर्थ्यो भन्दा अर्काका दुःखका कुराहरू, आवाजविहीनहरूका आवाजहरू लिएर आउने गर्थ्यो। आफ्ना समस्या पत्रकारले खोल्ने गरेका थिएन। तर अहिलेको एउटा हामीले हेर्न सक्छौँ, हामी
पछिल्लो समय परिमार्जित भएर आएका छौँ त्यो खालको सहजीकरण पत्रकार महासङ्घले नै गरिदिएको हो। किनभने अहिलेको अवस्थामा पत्रकारले अरूका दुःख मात्र होइन आफ्नो दुःख पनि व्यक्त गर्न सक्ने, भन्न सक्ने, आफ्नो सञ्चारगृह अगाडि गएर धर्ना दिन सक्ने, विरोध गर्न सक्ने, आवाज उठाउन सक्ने त्यो खालको परिस्थिति अहिले बनेको छ। त्यो वातावरण पत्रकार महासङ्घले निर्माण गरेको। म बबिता बस्नेतज्यू समक्ष आउँछु। नेपाली पत्रकारिता पहिला पनि हाम्रो खासै अब इन्टरनेसनली हेर्नु पर्दाखेरि बानी सर्ने अवस्था रिलेटेड त्यसरी नै छ। यो झन् कोभिड पछि कस्तो रह्यो पत्रकारिताको? अब यस्तो छ, यसमा अब धेरै कुराहरू अघि मैले भने एउटा आर्थिक कुरा, तर आर्थिक कुरा मात्रै पनि सबै कुरा होइन, यसमा अरू कुराहरू पनि छ। आर्थिक पक्ष त छँदैछ होइन, आर्थिक रूपमा मिडिया धराशयी भएको छ। र अर्को चाहिँ हामीलाई यसबिचमा भएको के हो भन्नुहुन्छ भने सूचनामा पनि सूचना पाउनलाई पनि अलिकति गाह्रो के। पहिला र अहिलेमा जुन प्रकारले हामीले हाम्रो सूचनाको हाम्रो समाचारको स्रोतहरू के हो होइन, हामीले कस्तो भने हामीले त त्यति धेरै सूचनालाई प्रवाह गर्ने हाम्रो छैन नि त। व्यक्तिगत स्रोतहरूमा हामी चाहिँ भर परिरहेको अवस्था चाहिँ हो नेपालको मिडिया। धेरै जसो कसको बढी एक्सेस छ कोसँग होइन। अब किनभने सूचनाको स्रोत भनेको चाहिँ के हुन्छ त हाम्रो भन्दाखेरि समाचारको स्रोतहरू कि त अलिकति तलकै समुदाय हुन्छ कि त एकदम उच्च स्तरीय नै हुन्छ। र यस्तो बेलामा चाहिँ हाम्रो कस्तो भने टेलिफोनहरूमा भर पर्नु पऱ्यो। र टेलिफोनहरूमा भर पर्दाखेरि पनि त्यति ट्रस्ट नगरिदिने, किनभने आजभोलि यो टेक्नोलोजीले गर्दाखेरि चाहिँ नि टेलिफोन त रेकर्ड भइरहेको हुन्छ नि त होइन। त्यो खालको कुराहरू, त्यस्तो खालको एउटा अलिकति डर सन्तास भएको जस्तो अनि धेरै इन्फर्मेसन नआएको। अनि अर्को चाहिँ के भयो भने अब सूचना यसबिचमा किन धेरै कुराहरू आएन कि यसबिचमा, र तर पनि मिडियाले उठाउन चाहिँ उठायो। जस्तो करप्सनको कुराहरू, कोभिडलाई नै रिलेट गरेर होइन कति कुराहरू आयो। मिडिया नै यस्तो खालको मिडियाले भूमिका निर्वाह गर्यो कि जसको कारणले गर्दाखेरि छिपेका कुराहरू, लुकेका कुराहरू होइन, यो चाहिँ नि अलिकति गलत ट्र्याकमा गएको कुराहरू चाहिँ बाहिर ल्याउन सक्यो। नभए त्यति पनि हुने थिएन। अब कस्तो भइदियो भन्दाखेरि कुनै इन्फर्मेसनहरू लिनको लागि पनि अब कोभिडमा यस्तो भइरहेछ, तपाईँहरू टेलिभिजन एकपल्ट टेलिभिजनमा जति बेला पनि कोभिडको आइरहेको हुन्छ नि, अपडेटहरू आइरहेको हुन्थ्यो नि होइन। त्यो कोभिडको अपडेट त हो नि, अरू त के चाहिन्छ र भने जस्तो त्यस्तो खालको सिचुएसन पनि भयो। र अब यसका केही राम्रा कुराहरू पनि भयो कि मलाई लागेको चाहिँ के हो भन्नुहुन्छ भने हाम्रो अब धेरै नेगेटिभ कुराहरू सँगसँगै कतिपय कुराहरूमा पोजिटिभ पनि हुन्छ। र त्यो पोजिटिभ कुरा मैले देखेको चाहिँ के हो भन्नुहुन्छ भने हामी अलिकति टेक्नोलोजी स्याभी भयौँ कि। पहिला चाहिँ हामीलाई टेक्नोलोजीमा त्यति धेरै थिएन नि त होइन, घरै बसेर पनि काम गर्न सकिँदो रहेछ। अनि त्यसपछि इन्फर्मेसनहरू लिन सकिँदो रहेछ। यसबिचमा हामीले होइन जुमबाट कति इन्टरभ्यूहरू यहाँहरूले नै गर्नुभयो होइन, कति कुराहरू चाहिँ भाइबरबाट कति कामहरू भयो। त्यसले गर्दा यो एउटा टेक्नोलोजीलाई कसरी हामीले चाहिँ युज गर्ने भन्ने खालको त्यो एउटा भयो। र अघि अलिकति यहाँले अलिकति वुमेन जर्नलिस्टहरूको पनि कुरा गरिरहनु भएको थियो। हाम्रो महिला पत्रकारहरूको अलिकति थोरै मैले गर्दा हामीले एउटा रिसर्च गराएको थियौँ कि, हामीले मिडिया एडभोकेसी ग्रुप र एफिएसले दुईवटा संस्थाले एउटा रिसर्च गराएको थियौँ। र त्यो रिसर्चमा चाहिँ कस्तो देखियो भन्नुहुन्छ भने मनोवैज्ञानिक त्रास चाहिँ धेरै महिलाहरूमा देखियो। सायद पुरुषहरूलाई पनि फोकस गरेर गरेको भए त्यो मनोवैज्ञानिक त्रासहरू देखिन्थ्यो होला। र त्यो मनोवैज्ञानिक त्रास चाहिँ नि कति छ भने यो 57%ले चाहिँ महिलाहरूले के भन्नुभयो भने हामीलाई मनोवैज्ञानिक त्रास भयो, मतलब हुन्छ नि त्यो खालको असर पर्यो भनेर भन्नुभयो कोभिडपछि। र त्यो असर चाहिँ कस्तो खालको भन्दाखेरि अलिकति आत्तिने होइन, अनि त्यसपछि मन डराइरहेको जस्तो हुने, एक प्रकारको डर हुने, राति निद्रा नआउने, यस्तो यस्तो खालको कुराहरू चाहिँ उहाँहरूले भन्नुभयो। र सबैभन्दा ठुलो कुरा चाहिँ के थियो भने त्यो त्रास चाहिँ आर्थिक पक्षसँग जोडिएको थियो कि होइन। त्यो हामीले रिसर्च गरेको सङ्ख्यामध्ये 63% महिला पत्रकारहरूले के भन्नुभयो भने हामीलाई जागिरबाट निकालिदिने हो कि होइन, त्यो खालको चाहिँ एकदमै त्यो समस्या। अनि अर्को कुरा चाहिँ मैले यो रिसर्चपछि मैले एउटा के पाएँ भन्नुहुन्छ भने महिला पत्रकारलाई फोकस गरेर हेर्दाखेरि हाम्रो जेन्डर रोलहरू चेन्ज भएछ। जुन हामी चाहिँ पहिला के भन्थ्यौँ भने पुरुषहरू कमाउने होइन ल्याउने, अनि घरमा चाहिँ पुरुषले घर लान्छ, महिलाको इकोनोमिक स्टेटसमा तलमाथि भयो भने खासै कमाइमा तलमाथि भयो भने खासै फरक पर्दैन भन्ने जस्तो हाम्रो सामाजिक मूल्य मान्यता थियो। तर यो रिसर्चले के देखायो भन्नुहुन्छ भने त्यतिका धेरै 63% महिलाहरूले के भन्नुभयो भने हामीले घर धानिरहेको थियौँ, हामीले बच्चाको स्कुलको फी तिरिरहेको थियौँ होइन, र हामीले चाहिँ सबै कुराहरू टारिरहेको थियौँ, हामीलाई समस्या पर्यो भनेर भन्नुभयो कि। भनेपछि हाम्रो मिडियामा भएको महिलाहरूले चाहिँ आफैले आफूलाई धान्न पर्ने र परिवार धान्न पर्ने अवस्था पनि रहेछ भन्ने पनि त्यो पनि एउटा देखिएको छ। त्यसले गर्दा यसलाई चाहिँ हामीले मिक्स रूपमै हेर्नुपर्छ र मूलतः समस्याहरू धेरै छन् नभएको होइन। त्यो समस्याहरूलाई कसरी चिर्दै अब कसरी अगाडि बढ्ने होइन, अझै पनि सकेको छैन। कोभिडकै उसमा छौँ हामी पोस्ट कोभिडको सिचुएसनमा पुगिसकेको छैन, ड्युरिङ नै छौँ। भोलि कति बेला के हुन्छ भन्ने पनि छैन। र अर्को यहाँले भन्नुभएको अब म के भन्छु भन्नुहुन्छ भने हामीसँग समाचार स्रोतहरू पनि कसलाई दिने कसलाई भन्ने होइन। भ्याक्सिन आयो जस्तो उदाहरणको लागि भ्याक्सिन आयो। अब भ्याक्सिन त पहिलाको भेरिएन्टलाई पो आएको थियो त होइन,
अब अहिले नयाँ नयाँ भेरिएन्टहरू आइरहेछ, त्यो भ्याक्सिनले काम गर्छ कि गर्दैन त्यो भनिदिने मान्छे पनि छैन क्या हामीसँग, किनभने डाक्टर साहबहरू जो यसैमा काम गरिरहनु भएको छ उहाँहरू आफै कन्फ्युज हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि यो अलिकति अन्यलकै सिचुएसन जुन अरू क्षेत्रहरूलाई छ त्यस्तै खालको मिडियालाई पनि हुँदै हुँदै नै अगाडि बढिरहेको अवस्था चाहिँ हो। भविष्य कस्तो छ नेपाली पत्रकारिताको? अब पत्रकारिताको भविष्य चाहिँ त्यस्तो धेरै नराम्रो म देख्दिनँ, सकारात्मक पोजिटिभ वेमा हेरौँ होइन। किन भन्नुहुन्छ भने हाम्रो धेरै कुराहरू अहिले टेक्नोलोजीले धेरै फरकपनहरू ल्याइसकेको छ होइन। पहिलाकै जस्तो हामी जुन एउटा ट्रेडिसनल वेमा गइरहेको थियौँ त्यसलाई हामीले त्यो ट्र्याक हामीले चेन्ज गर्नै पर्छ। जस्तो हामीले महिला पत्रकारकै कुरा गर्दा पनि धेरै महिला पत्रकारहरूले चाहिँ कतिले जागिर गुमाउनुको कारण चाहिँ के भयो भन्नुहुन्छ भने उहाँहरू एकैपल्ट कस्तो मल्टिमिडिया त्यो हामीले चाहिँ नि हाम्रो नलेजको कुराहरू हाम्रो चाहिँ ट्रेनिङको कुराहरू हामी प्रिपेयर्डै थिएन नि त। हामी यस्तो खालको डिजास्टर हुन्छ भन्ने खालको त हामीलाई थाहै थिएन होइन। अनि त्यस पछाडि त्यसमा गर्दाखेरि चाहिँ के भयो भन्नुहुन्छ भने एउटै मान्छेले धेरै कामहरू गर्नुपर्ने अवस्था चाहिँ अब अहिले छ कि। जस्तो अनलाइनहरूकै कुरा गरौँ, हाम्रो चाहिँ धेरै त्यति बेला प्रिन्ट मिडियाहरू अनलाइनमा मात्रै पनि गयो होइन। अब त्यो अनलाइनमा आफैले अपलोड गर्न सक्ने होइन, त्यो हाम्रो त्यो टेक्निकल रूपमा हामी साउन्ड थिएन नि त। तर बिस्तारै बिस्तारै हामीले सिक्दै गयो होइन। यस्ता यस्ता कुराहरू एउटा अपर्च्युनिटीको रूपमा आएको पनि छन्। र मुख्य कुरा त के हो भने नेपालको मिडिया मात्रै नभएर विश्वकै मिडिया र हामी चाहिँ प्रिपेयर्डै थिएन कि यस्तो खालको। हामीले पहिलोपल्ट डिजास्टरको कुरा सुनेको देखेको भनेको भूकम्पको बेलामा हो होइन। अनि भूकम्पको बेला हामीले के गर्यौँ भन्दाखेरि त्यति बेला हामीलाई थाहा नै थिएन। त्यति बेला धेरै कुरा रियलाइज भयो, हाम्रो इन्फ्रास्ट्रक्चर गतिलो हुनुपर्दो रहेछ भन्ने रियलाइज भयो। हाम्रा मिडियाका अफिसहरू 3-4 तला माथि छन् होइन। यहाँहरू चाहिँ 3-4 तला माथिबाट समाचारहरू भन्नुहुन्छ। र त्यो भन्दाखेरि चाहिँ हाम्रो भूकम्पको बेला चाहिँ धेरै कुराहरू होइन। पहिला हाम्रो महिला पत्रकारहरूलाई के भन्थ्यो भने समाचार भन्नेहरू त धेरै छ भन्ने भन्थ्यो। त्यति बेला समाचार भन्दाखेरि चाहिँ आफ्टर सक कन्टिन्यू गइरहँदाखेरि हाम्रो महिला पत्रकारहरूले चाहिँ ल फेरि गयो भन्दै समाचार भनिरहेको थियो। त्यति बेला महत्त्व भयो। अहिले के भयो त भन्नुहुन्छ भने हेल्थ जर्नलिस्टको ठुलो महत्त्व भयो कि। हाम्रो उसमा चाहिँ के रहेछ भन्नुहुन्छ भने हामीहरूको सफ्ट बिट दिनेछ नि त हाम्रो नेपाली मिडियामा। सफ्ट बिट चाहिँ नि महिलालाई दिनेछ र त्यो स्वास्थ्य बिटलाई चाहिँ सफ्ट बिट मानिने भएको कारणले गर्दाखेरि धेरै महिलाहरू चाहिँ नि स्वास्थ्य बिटमा हुनुहुन्थ्यो होइन। र एउटा हाम्रो यो स्वास्थ्य पत्रकार सङ्घले चाहिँ के भन्छ भन्नुहुन्छ भने 80% महिलाहरू चाहिँ त्यो स्वास्थ्य बिटमा रहेछ क्या। धेरै महिलाहरू चाहिँ भयो, हाम्रो पुरुष पत्रकारहरूभन्दा महिला पत्रकारहरू बढी स्वास्थ्य बिटमा रहेछ। किन थियो भन्दाखेरि सफ्ट बिट मानिएको थियो। तर यो त रातारात हाम्रो के भयो त भन्दाखेरि यो सिचुएसनले चाहिँ यसलाई चाहिँ मेन बिट बनाइदियो नि त होइन, मुख्य बिट बनाइदियो। मेन न्युजहरू चाहिँ लेख्नुपर्ने भयो। त्यसले गर्दाखेरि यसको अघि मैले भने नि पोजिटिभ पक्ष के हो भने हाम्रो महिला पत्रकारहरूको उहाँहरूको चाहिँ अब त्यो उहाँहरू मुख्य समाचारहरू लेख्ने भयो, मुख्य प्रेजेन्टरहरू हुने भयो, टेलिभिजनले त्यही दियो। यो यस्तो खालको कुराहरू पनि छ। र उहाँहरूले कोभिडलाई लिएर मात्रै भएन कि, कोभिड एउटा भयो तर त्यसपछिको यो जुन अरूतिर छरिएको कुराहरू छन् नि त्यो कुराहरूलाई पनि अब यो इकोनोमिकसँग जोडिएको भयो, यो करप्सनसँग जोडिएको भयो होइन, यो सिंहदरबारसँग जोडिएको भयो, नीतिको कुराहरूसँग यो टेक्निकल कुरा भयो, यो चाहिँ अरू किसिमको नीतिगत कुरा पनि भयो, यो व्यवहारिक कुरा पनि भयो। त्यसले गर्दाखेरि यो सबैतिर एउटा क्यापासिटेड हुने मौका पनि यस बिचमा चाहिँ पत्रकारहरूलाई भयो। म यसमा फेरि आउँछु नितुजी समक्ष गएँ। पत्रकारको आर्थिक र पेसागत सुरक्षाको लागि खास के गर्नुपर्छ सरकारले, मिडिया हाउसहरूले? यो चाहिँ यस्तो छ कि यो कोभिड पछिको कुरा गर्ने हो भने हामीले कुरा गऱ्यौँ यस्ता किसिमका विपदहरूको विषयमा भोगेपछि मात्रै हामी कुरा गर्ने अवस्थामा छौँ होइन। भूकम्प आयो हामी एकैचोटि सडकमा आयौँ, अनि कोरोना आयो एकैचोटि हामी फेरि घरभित्र लुक्यौँ होइन, बाहिर जाने अवस्था बनेन नि। जुन किसिमले यस्तो विपदहरू पनि आइरहेको छ। अर्को हाम्रो मिडिया इन्डस्ट्री कसरी ग्रो गरिरहेछ भन्ने कुरा पनि छ। सङ्ख्यात्मक रूपमा असाध्यै राम्रो ग्रो गरेछ, इकोनोमिकल्ली त्यो ग्रो गराएछ कि छैन भन्ने चाहिँ फेरि अर्को प्रश्न छ होइन। त्यो लेभलमा फेरि गर्न त गरिरहेछ होइन, तर कुन लेभलमा गरिरहेछ भन्ने कुरा होला होइन। त्यसरी हेर्दाखेरि चाहिँ अहिले त्यही भएर यो च्यालेन्जहरू जसरी जति हामीले थेग्न सक्नु पर्थ्यो त्यो सकेनौँ कि जस्तो लाग्छ कि मलाई। त्यो लेभलमा हुनु एउटा लेभलको तयारी हुने र यतिसम्म चाहिँ हामी थेग्न सक्छौँ। किनभने डे 1 देखि नै समस्या आउनु भने त हामीसँग भएको संरचना कस्तो छ त, त्यो भौतिक आर्थिक सबै किसिमको संरचना कस्तो छ त भन्ने हो नि त, त्यो देखिएन। अनि त्यसले गर्दाखेरि पत्रकारहरू पनि समस्यामा पर्नुभयो होइन। त्यो मिडिया हाउसको पनि अरू हामी व्यक्तिको पनि राज्यको पनि समाजको पनि सबैको त्यस्तो देखियो नि त होइन। त्यही भएर हामीले जुन समस्या भोग्यौँ त्यो समस्या चाहिँ समाचारमा पनि भोग्यौँ कि। सुरुको दिनहरूमा एक्टिभिटिज भएनन्, केही पनि भएन, समाचार कसरी लेख्ने के लेख्ने, ज्ञानसिपको कुरा गर्नुभयो, टेक्नोलोजीको कुरा गर्नुभयो बबिता दिदीले, त्यो पनि हामीसँग थिएन। तर अहिले हाम्रो लागि त्यो अवसर भयो, हामी टेक्नोलोजीमा अगाडि बढ्यौँ होइन, गऱ्यौँ, कति कुराहरू त्यसरी दिन पनि सक्यौँ। अब अहिले थुप्रै मिटिङहरू हुन थाले, प्रोग्रामहरू हुन थाले, हाम्रो न्युजलाई पनि त्यसरी अगाडि बढाउन थाल्यौँ हामीले होइन, त्यो भयो।
त्यसले गर्दाखेरि चाहिँ के लाग्छ भने मलाई अहिले हामी व्यक्तिले पनि गर्नुपर्छ एज अ जर्नलिस्टको रूपमा मैले मेरो करियरमा मेरो पेसा व्यवसायलाई अगाडि बढाउँदाखेरि चाहिँ मेरो आफ्नो पेसालाई अगाडि बढाउँदाखेरि के गर्नुपर्ने छ भने हाम्रो आफ्नो पनि प्लान गर्नुपर्ने छ। म आफैबाट सुरु गर्छु होइन। एउटा मैले पत्रकारिता गरिरहेको छु भनेदेखि म मेरो पेसामा यो अवस्था आउन सक्ने रहेछ र यो चाहिँ म गर्न सक्छु भनेर हाम्रो एउटा व्यक्तिगत प्लान हुन जरुरी छ। अर्को चाहिँ मिडिया हाउसहरू जसरी हामीले पहिलो दिनमै समस्या भोग्नु पर्यो नि, लकडाउन भएको पहिलो दिनमा सडकमा आन्दोलन हुने गरेर जानुपर्ने अवस्था बन्यो भन्दाखेरि हामीले पनि त केही न केही प्लान त मिडिया हाउसले पनि गर्नुपर्ने रहेछ। यस्तो किसिमको महामारी अथवा कसो गर्न सकिन्छ भन्ने विषयमा प्रिपरेसनको लागि त्यो गर्नुपर्ने रहेछ भने राज्यले पनि त्यो यस्तो अवस्था आयो भने के गर्न पर्ने भनेर त्यो प्लानिङ गर्न पर्ने रहेछ। एउटा कुरा महामारीलाई लिएर होइन। अर्को कुरा चाहिँ मिडिया हामी यस्तो इन्टिटी हौँ जो चाहिँ जुनसुकै अवस्थामा पनि सकिन्न, जति सङ्कट भयो त्यति धेरै हाम्रो महत्त्व चाहिँ बढिरहन्छ नि त होइन। अनि हामी यस्तो पेसामा छौँ, इन्डस्ट्री यस्तो इन्डस्ट्री हो जसले चाहिँ यो एउटा संरचनालाई धानेको छ होइन। मान्छेलाई सुसूचित गर्ने मुख्य एजेन्डा लिएर हामी अगाडि बढिरहेछौँ भने अबको दिनमा आफ्टर कोभिडको मिडिया कस्तो हुने त अब चाहिँ बहस हुन जरुरी छ जस्तो लाग्छ। एउटा समय थियो मान्छे पत्रकारै बन्न नचाहने जस्तो अवस्था आइसकेको थियो कि, किनभने लकडाउन हुने बित्तिकै सब पत्रकार निकालिए, तलब पाएन, के भएन भन्दाखेरि त ओहो अब पत्रकार को आउला र जस्तो थियो नि। मिडिया इन्डस्ट्री त यो मिडिया त रहिरहन्छ नि होइन। त्यही भएर अब हामी कस्तो अवस्थामा रहन्छौँ भनेर चाहिँ अबको बहस हुन जरुरी छ। त्यो भनेको अब कोभिड पछिको इकोनोमिक सिचुएसन के हुन्छ, हाम्रो मिडियाको सङ्ख्या कति छ, अब त्यो कसरी अगाडि बढ्छ होइन, यदि हामी सस्टेन गर्न सक्छौँ कि सक्दैनौँ होइन, अथवा ट्रेडिसनल संरचनामा रहेका मिडियाहरू नयाँ संरचनामा जान सक्छन् कि, जो कोभिडले हामीलाई सिकाइसकेका छ धेरै र समयको माग पनि भन्छु म। अहिले हामी एउटा टेलिभिजनको ब्रोडकास्टमा मात्रै सीमित रहन सक्दैनौँ, युट्युबले पनि त्यसको मार्केट चाहिँ लिइरहेछ नि त होइन। यो भेराइटीहरूमा चाहिँ छलफल हुन जरुरी छ जस्तो लाग्छ। मेरो व्यक्तिगत विचार सोध्नुहुन्छ भने चाहिँ अब हामीले संसारीका समूहले यसरी डिसिजन गरेर चाहिँ भनेको होइन। नेपालको जुन बजार छ त्यो बजार हामीले जुन समस्या भोग्यौँ अनि नेपालको बजार र हाम्रो मिडिया हेर्ने हो भनेदेखि दुईटा कुरा चाहिँ गर्न जरुरी छ जस्तो लाग्छ। एउटा हामी चाहिँ यो लगानी र यसको संरचना रनिङ कस्टहरू हेर्ने भने यो सङ्ख्याको कुरा गर्न जरुरी छ। कसरी अगाडि बढ्न सक्छौँ त, मर्जमा पो जान पर्छ कि ब्याङ्कहरू मर्ज हुन सक्छन् भने मिडिया किन हुन सक्दैनन्। जुन हामी पत्रकारले समस्या भोग्यौँ नि त्यसले गर्दा त मान्छेले सूचना पाउने क्वालिटीमा पनि असर गरिरहेछ नि त। भोको पेटले समाचार त बन्दैन हेर्नुहोस् होइन। भनेको त्यो केही न केही कम्प्रोमाइजहरू त हुन सक्ने सम्भावना छन् नि त, मैले भए भन्दिनँ छन्। त्यसलाई लिएर हेर्ने हो भने त्यो पनि हुनसक्छ एउटा अप्सन। भनेदेखि जुन ह्युमन रिसोर्स छ, हामी चाहिँ नलेज इन्डस्ट्रीमा काम गर्ने भएर पेसामा भएर चाहिँ के भन्छ नि त्यो ह्युमन रिसोर्स जो हाम्रो मेसिनरी पनि हो भन्ने मैले कहीँबाट सुनेको छु होइन। हो पनि होइन, हाम्रो ब्रेनलाई कसरी सार्प गर्ने त भन्ने कुरामा चाहिँ हाम्रो मिडिया हाउसहरूको लगानी कहाँ रहन्छ त, यसरी पनि छलफल गर्न पर्छ जस्तो लाग्छ। जुन रिसर्चहरू अन्तर्राष्ट्रिय ठुल्ठुला रिसर्चहरू भइरहेछन् त्यो कसरी लिएर पढ्ने एउटा पत्रकारले, मिडिया हाउसले तलब नदिने अनि हामी चाहिँ त्यो क्वालिटीको इन्फर्मेसन माग्छौँ होइन, त्यो सोर्सहरू कहाँबाट लिने, त्यो हाम्रो ज्ञानसिप क्षमतालाई अभिवृद्धि गर्न पनि लगानी हुनपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि हामीले जनताको लागि जुन कुरा गर्छौँ नि त्यो जनताको लागि गर्ने कुरा चाहिँ उहाँहरूले पाउने क्वालिटी सूचनाको कुरा चाहिँ अनि हामी पुर्याउन सक्छौँ र भन्ने लाग्छ। महेश गौतमजी समक्ष है यो पत्रकारहरूकै कुरा पर्दाखेरि रोजगारी गुमाउने बाहेकका बेरोजगार पत्रकारहरू कति छन् अहिले होइन, तथ्याङ्कमा हेर्दाखेरि मृत्यु हुने सङ्क्रमितको सङ्ख्या के छ डाटा? जस्तो यहाँले भन्नुभयो अहिले यो कोरोनाको कारणले अहिलेसम्म 22 साउनसम्मको डाटा नेपाल पत्रकार महासङ्घले देशभरको डाटा सङ्कलन गर्दाखेरि 1032 जना पत्रकारहरू देशभरमा सङ्क्रमित हुनुभएको छ, कोरोना सङ्क्रमणमा पर्नु भएको छ र यो सङ्क्रमण मुक्त हुनेको सङ्ख्या 993 पुगेको छ भने मृत्यु हुनेको सङ्ख्या 24 पुगेको छ। त्यसमा 2 जना सञ्चार उद्यमी पनि हुनुहुन्छ। जस्तो जागिर गुमाउनेको सङ्ख्या भनेर भन्दाखेरि त्योभन्दा पनि अहिले जागिर गुमाउनेको सङ्ख्या चाहिँ यो बिचमा बढ्यो, तर जागिर गुमाउने भन्दा पनि समाचार सङ्कलनका लागि असुरक्षित, आफैलाई असुरक्षित महसुस गर्नेहरू चाहिँ धेरै भए। जस्तो 70% पत्रकारहरू यो कोरोना महामारीका कारणले
आफूलाई रिपोर्टिङमा नै असुरक्षित महसुस गरेको नेपाल पत्रकार महासङ्घको एउटा अध्ययनले देखाएको छ। जस्तो हामी लगानी कम गर्ने, प्रतिफल बढी खोज्ने, हाम्रो त्यो खालको सञ्चार क्षेत्रको आजसम्मको हाम्रो अनुभव अभ्यास त्यही छ। त्यसले गर्दाखेरि पत्रकारहरूले अघि नीति दिदीले भन्नुभयो स्वास्थ्य क्षेत्रसँग सम्बन्धित समाचार यो बेलामा यति धेरै महत्त्वपूर्ण मानियो कि बबिता दिदीले भन्नुभयो 80% त त्यो बिटमा काम गर्ने महिला पत्रकारहरू हुँदो रहेछ, 20% मात्रै पुरुष हुनुहुन्छ अरे। तर त्यो 80% मा पनि एउटा मिडिया हाउसमा स्वास्थ्य बिट हेर्ने कतिजना हुन्छ भने हामीले हेर्नुपर्छ क्या, होइन? एकजना मान्छेले यत्रो महामारीको बेलामा एकजना पत्रकारले आफ्नो रिपोर्टिङ गरेर त्यो पनि जोखिम मोलेर ऊ त्यहाँ कोरोना महामारीको सङ्क्रमणमा पर्यो भने पनि उसले काम गर्नुपर्ने अवस्था अहिले यो मिडिया क्षेत्रमा थियो, रह्यो, छ। किनभने बिट अनुसारको पत्रकारिता हाम्रोमा अझै विकसित भइसकेको छैन। एउटै पत्रकारले 5वटासम्म 4वटासम्म बिट हेरिराखेको अवस्था मैले आफैले पनि देखिराखेको छु, होइन? त्यो कारणले गर्दाखेरि हामीलाई एउटा पत्रकारलाई कस्तो वातावरण हुनुपर्छ भनेर अघि बबिता दिदीले भन्नुभयो 3 तला माथि उक्लेर त्यहाँ जाँदाखेरि न सेनिटाइजर छ, न मास्क राखिया छ, होइन? अफिसबाट एउटा पत्रकारले सडकमा चाहिँ हिँड्दै गएको मास्क त्यहाँ पुग्दाखेरि फोहोर भइसकेको हुन्छ, अफिसमा गएर मास्क पाउने वातावरण थिएन, छैन अझै पनि, होइन? त्यो कारणले गर्दाखेरि त्यहाँभित्र एउटै कम्प्युटरमा 3जना 4जना पत्रकारहरूले काम गर्नुपर्ने अवस्था पनि कतिपय सञ्चारक्रियामा अझै पनि छ। त्यो भनेको एकदमै असुरक्षित अवस्था हो पत्रकारहरूका लागि। किनभने यो त हामीले बसेर 2 मिटर दूरी नै काम गर्नुपर्छ भनिन्छ। एउटै कम्प्युटरमा बस्दाखेरि एउटै चाहिँ भनौँ न नजिक बस्दाखेरि पनि सर्ने चिज त्यो अवस्था एकातिर रह्यो। अर्को सङ्ख्यात्मक हिसाबले जाँदाखेरि चाहिँ के छ भने यो कोरोना महामारीको समयमा 6% पत्रकारहरू बेतलबी विधामा बसेका छन्। त्यो हाम्रो एउटा तथ्याङ्कले देखाउँछ। देशभरमा पत्रकार महासङ्घको तथ्याङ्क के अरे सङ्ख्या हेर्ने हो भने लगभग 13,076 जना पत्रकारहरू हुनुहुन्छ, पत्रकार महासङ्घ आबद्ध भएका सदस्यहरू, र मिडियासँग जोडिएका पत्रकारहरू त्योभन्दा धेरै हुनुहुन्छ। एकिन तथ्याङ्क ठ्याक्कै यति पत्रकारहरू छन् भनेर भन्दाखेरि पनि कतिपय पत्रकारहरू पत्रकार महासङ्घसँग जोडिनु भएको छैन, कतिपय पत्रकारहरू सूचना विभागको कार्ड पनि लिनु भएको छैन, होइन? त्यो कारणले गर्दाखेरि सङ्ख्या यति नै भनेर भन्नुभन्दा पनि 6% जतिको हाराहारीमा अहिले चाहिँ बेतलबी विधामा बसेको, 10% पत्रकारहरूको तलब कटौती भएको र 8% को चाहिँ कार्यालय समय पनि कटौती भएको, तलब पनि कटौती भएको, त्यो देखाउँछ यो पत्रकार महासङ्घको एउटा अध्ययनले। र 40% पत्रकारले नियमित तलब नपाएको। अहिले पनि तपाईँ हेर्नुहुन्छ भने केही मिडिया हाउसहरूमा ठुला नाम चलेका बिग मिडिया हाउस भन्नेहरूमा, होइन, 4 महिना 5 महिनादेखिको तलब पत्रकारले पाएका छैन। पत्रकार महासङ्घमा त्यो उजुरीहरू गुनासाहरू आइराखेका छन्, होइन? त्यसका लागि पत्रकार महासङ्घले आफ्नो भूमिका अग्रसरता पनि देखाइराखेको छ। कोरोना महामारीको यो समयमा पनि पत्रकार महासङ्घले मिडिया हाउस अगाडि गएर आफ्ना धर्नाका कार्यक्रमहरूदेखि लिएर सचेत बनाउने, दबाब दिने कार्यक्रमहरू निरन्तर गरिरहेको छ। र यो अवस्था चाहिँ सबैभन्दा बढी कहाँ छ भनेर हामीले हेऱ्यौँ भने प्रदेश 2मा सबैभन्दा बढी समस्या छ। किनभने प्रदेश 2मा तलब पनि नपाउने, होइन, काम पनि गर्न जाने वातावरण छैन अहिले मिडियाहरूमा। किनभने लगानी कम छ, होइन, अनि त्यहाँबाट तलब पाउने अवस्था पनि पत्रकारहरूले कम भइरहेको अवस्था छ। र अघि मैले भने 70% पत्रकारहरूले 30% पत्रकार पनि सुरक्षित छन् भनेर खुल्न सक्दैनन्, तर 70% पत्रकार चाहिँ कोरोनाका कारणले असुरक्षित अवस्थामा आफूलाई रिपोर्टिङमा पुर्याउनु पर्ने, खट्नु पर्ने, त्यसपछि समयको पनि यतिखेर कुन समयमा अफिस गएर काम गर्ने भन्ने समयको एउटा हुन्थ्यो नि। पहिला म अफिस जान्छु यतिखेरसम्म, यतिखेर गएपछि यतिखेर घर पुग्छु भन्ने हुन्थ्यो नि। त्यो पनि यो कोरोना महामारीमा छैन, होइन? जतिखेर पनि जानुपर्ने, जतिखेर पनि अपडेट गर्नुपर्ने, त्यो खालको एउटा परिस्थिति बन्यो र असुरक्षित हुने वातावरण यहाँबाट एउटा भयो। अरू कुरा मैले अघि भने सङ्ख्यात्मक हिसाबले हेर्दाखेरि हामीले यो बिचमा 1032 जना पत्रकारहरू सङ्क्रमित हुनु पर्यो र सङ्क्रमणको अवस्थामा 24 जनाले यो बिचमा ज्यान गुमाउनु पर्यो। मैले अघि तथ्याङ्क पनि भने। र यो ज्यान कसरी गुमाउनु पर्यो, कुन अवस्थामा त्यहाँ पुग्यो भन्दाखेरि हामीमा चाहिँ ज्ञानको अभाव थियो, चेतनाको अभाव थियो, होइन? हामीले समयमा उपचार पाएनौँ। मैले यहाँ एउटा कुरा भन्नै पर्छ, किनभने राज्यको चौथो अङ्ग भनेर पत्रकारलाई भनिन्छ, तर आजसम्म पनि राज्यले यो कोरोना महामारीमा पत्रकारलाई विरोध गरेको छ, होइन? पत्रकारहरू राज्यबाट पनि असुरक्षित महसुस गरिरहेका छन्, कोरोना महामारीबाट मात्र होइन। किनभने कोरोना महामारीमा चाहिँ
पीडित भएका पत्रकारका लागि आज सरकारले फ्रन्ट लाइनर घोषणा गर्नु सकेको छैन पत्रकारलाई। किनभने यो भनेको ज्यानको जोखिम मोलेर आफ्नो बालबच्चा आफ्नो परिवारलाई चाहिँ जेसुकै होस् भनेर पत्रकारहरू आफ्नो रिपोर्टिङमा आइरहनु भएको छ। तपाईँ यहाँ आएर अहिले टेलिभिजनमा कार्यक्रम गरिरहनु भएको छ, तपाईँको आफ्नो पीडा हुनुहुन्छ, समस्या हुनसक्छ, तर किन आफ्नो पीडालाई भुलेर पनि हामीले सन्देश त दिइराखेका छौँ नि, त्यो कुरा राज्यले पनि बुझिदिनुपर्छ, बुझ्न सकेको छैन। यहाँहरूको सङ्घको तर्फबाट चाहिँ हुन्छ नि उपलब्धिमूलक कामहरू चाहिँ के भए यो दौरानमा? यो बिचमा हामीले सबैभन्दा पहिला चाहिँ ख्याल गर्नुपर्ने कुरा के थियो भने पत्रकार साथीहरूको स्वास्थ्यमा नै ख्याल गर्नुपर्ने कुरा थियो। दिन सक्ने कुरा भन्दा पनि सचेत गराउन सक्ने अवस्था यो बिचमा सबैभन्दा बढी रह्यो। किनभने उहाँहरूलाई घरमा बसिराख्नुपर्ने अवस्था नहोस्, कोरोना महामारीमा परिसकेपछि हस्पिटल तत्काल जानुपर्ने अवस्था हामीले स्थानीय जिल्ला शाखाहरू मार्फतबाट पत्रकार महासङ्घ केन्द्रले समन्वय गर्यो। म पनि काठमाडौँ जिल्लाको सचिव भएको नाताले मैले केन्द्रले पाएको सहजीकरणलाई हेर्दाखेरि जस्तो हामीले आफैले पनि कतिपय अवस्थामा हाम्रो चाहिँ टिम एउटा बनाएर होइन पत्रकारहरूलाई हस्पिटल लाने गाडीको व्यवस्था गऱ्यौँ, हस्पिटल पुर्याउने व्यवस्था गऱ्यौँ, अक्सिजनको व्यवस्था गऱ्यौँ। केन्द्रले पनि अक्सिजन सहितको आइसोलेसन सेन्टर राख्यो होइन। जिल्ला शाखाहरूले एकदम मेहनत गरेर आफ्नो पारिश्रमिक हालेर पनि आइसोलेसन सेन्टरहरू बनाउनु भयो होइन, प्रदेशहरूमा बने। त्यसपछि आएर कतिपय पत्रकारहरूको अवस्था अघि यहाँले भन्नुभयो जस्तै कति सङ्ख्या थियो भन्दाखेरि त्यो जो पीडित भएको थियो, वास्तविक पीडित जसले तलब पाएका थिएनन्, ती पत्रकारहरूलाई हामीले रासनको पनि व्यवस्था गर्न सक्यौँ। पत्रकार महासङ्घ केन्द्रको समन्वयमा जिल्लाहरूले गरे। त्यसपछि आएर कतिपय पत्रकारहरू पीडित भइसकेपछि हस्पिटल जानका लागि आफूसँग पैसा नभएको अवस्था पनि थियो। काठमाडौँ शाखाले नै मात्रै पनि लगभग 40जनाभन्दा बढी पत्रकारलाई नगद तिरेर हस्पिटल पठाएको छ, उहाँलाई औषधि पुर्याएको छ, फलफुल पुर्याएको छ। त्यो काम हामीले गर्न सकेका छौँ। त्यो भएर यो बेलामा कति गर्यो के गर्यो भन्दा पनि एउटा सानो सहयोग पनि धेरै ठुलो हुने रहेछ। किनभने एउटा पर्खालबाट अथवा एउटा कोठाबाट बाहिर निस्कन नसक्ने अवस्था हामीले यो रोगको यो महामारीको समयमा देख्यौँ। र त्यो महामारीमा हामी एउटा साथीलाई सँगै गाडीमा लिएर गएर सँगै मोटरसाइकलमा लिएर गएर हस्पिटल पुर्याउँदाखेरि त्योभन्दा ठुलो चाहिँ केही पनि हुँदो रहेछ भन्ने एउटा अनुभव हामीले गर्न पायौँ। म बबिता बस्नेतज्यू समक्ष आएँ। नेपालको पत्रकारिता अहिले यो महामारीकै कुरामा त अघि हजुरले पनि जोड्नु भएको थियो, पत्रकारिता गुणात्मक भन्दा पनि सङ्ख्यात्मक, यति सङ्ख्यामा मरे, यति सङ्ख्यामा सङ्क्रमित भए भन्ने खालका सूचनाहरू चाहिँ अलिक बढी आए के। खास अरू कुराहरू पनि आउनुपर्ने थियो नि होइन? होइन, अब यसमा कस्तो छ भन्नुहुन्छ भने अब सूचना त अब मरेको त दिनु नै पर्यो होइन, कुरै भएन। सङ्क्रमित भएको पनि आउनै पर्यो। त्यो जर्नलिस्ट सेफ्टी जुन पत्रकारको सुरक्षाको कुरा त्यो एकदमै महत्त्वपूर्ण कुरा हो। र अरू कुराहरूमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने अघि एउटा यहाँले प्रश्न गर्नुभएको थियो नि, यो कस्तो यो हामीले एउटा हामी त्यति धेरै तयार भएको, हामी त्यति धेरै ट्रेन भएको डिजास्टरको बेलामा त्यस्तो खालको होइन नि त। त्यसले गर्दाखेरि हाम्रा पनि केही ल्याकिङहरू चाहिँ यसमा नभएको होइन, सूचना सम्प्रेषणमा भयो होला, हाम्रा चाहिँ तयारीमा भयो होला होइन। जति अहिले भर्खरै महेशजीले पनि भन्नुभयो कति कुराहरूमा चाहिँ अब कति कुराहरू थाहा थिएन होला, बिस्तारो सिक्दै जाने कुराहरू पनि भयो होला। तर यति हुँदाहुँदै पनि केही कुराहरू अघि यहाँले के गर्नुपर्छ होला मिडिया हाउसले र हाम्रो चाहिँ गभर्मेन्टले भन्ने एउटा प्रश्न गर्नुभएको थियो दिदीजीले, त्यसको एकदमै राम्रो आन्सर पनि गर्नुभयो र मलाई यसमा अलिकति थप्न मन लागेको छ कि अब अहिले चाहिँ यसमा थप्न मन लागेको चाहिँ के हो भने अहिलेको अवस्थामा मिडियालाई कसरी जोगाउने भन्ने एउटा ठुलो च्यालेन्ज छ कि होइन। त्यो जोगाउने कुरा चाहिँ पहिला त अब आयो, अब सङ्ख्यात्मक रूपमा त आयो, गुणात्मक रूपमा पछि आफै छानिँदै जान्छ भन्ने खालको मेरो सोच छ, मेरो भनाइ छ। किन भन्नुहुन्छ भने कति टिक्न सक्छ, कति टिक्न सक्दैन भन्ने कुरा हो। अहिलेको बेलामा हामीले मिडियालाई नआऊ भनेर रोक्न मिल्ने अवस्था पनि छैन होइन। अहिले जति पनि अब यो अरू मिडियाहरू पनि आइरहेछन् त्यसलाई कसरी चाहिँ हामीले कसरी व्यवस्थित गर्ने र त्यसको विशेष गरेर कसरी यो संहिताको आफ्नो आचार संहिताको दायराभित्र कसरी ल्याउने भन्ने कुरा, सो नियमनको दायराभित्र कसरी ल्याउने भन्ने ठुलो च्यालेन्ज पनि छ। अहिलेको मेन स्ट्रिम मिडियालाई अरू सोसियल मिडिया र विशेष गरी युट्युबरहरूको कुराहरूले पनि धेरै कुराहरू हामीले त्यतातिर पनि गर्नुपर्ने हुन्छ। तर अहिले चाहिँ हामी मेन स्ट्रिम मिडियाको कुराहरू मात्रै गरिरहेको छौँ होइन। हाम्रो मेन स्ट्रिम मिडियामा काम गर्ने पत्रकारहरूको मात्रै कुरा गरिरहेछौँ। क्वालिटीको जुन यहाँले कुरा गर्नुभयो, हाम्रो चाहिँ नि प्रशिक्षणको अभाव छ कि हामीलाई। न्यू कमरहरू जसरी कसरी आइरहनु भएको छ त भन्दाखेरि खास भन्यो भने त्यत्तिकै नै आइरहनु भएको छ होइन। अहिले चाहिँ हाम्रो कलेजहरूमा पढाइ हुन्छ, जस्तो हाम्रो पालोमा धेरै त्यस्तो कलेजमा पढेर आएको त्यो हुँदैन थियो क्या। आजभन्दा 30 वर्ष अगाडि हामी आफ्नो प्र्याक्टिस ल्याउँथ्यौँ होइन। र अब अहिले चाहिँ पढेर आएको चाहिँ छ, तर पढाइ र मैले अरू बेला पनि भन्ने गरेको छु, यो न्युज रुम र क्लासरुम र न्युज रुमको दूरी चाहिँ निकै
ठुलो छ कि त्यसलाई मेट्नको लागि हामीलाई ट्रेनिङहरू जरुरी छ, क्यापेसिटी हुन जरुरी छ। अनि हाम्रो चाहिँ इन हाउस क्यापेसिटी बिल्डिङको हाम्रो कुनै प्रोग्रामहरू छैन र हाम्रो सञ्चार संस्थाहरूले चाहिँ हाम्रो मिडिया हाउसहरूले चाहिँ इन हाउस क्यापेसिटी बिल्डिङको प्रोग्रामहरू हामीले राख्नुपर्छ अब, किनभने परिस्थिति फरक फरक हुँदै गयो, कसरी के गर्ने, कसरी आफ्नो पत्रकारहरूलाई कसरी सुरक्षित गर्ने होइन। पत्रकारहरू सुरक्षित भएर मजबुत भयो भने मात्रै मिडिया हाउस मजबुत हुने हो। त्यसले गर्दा मिडिया हाउसले के गर्नु पर्यो भने एउटा चाहिँ हाम्रो क्यापेसिटी बिल्डिङको सँगसँगै गर्नु पर्यो। हामीसँग त्यस्तो खालको ट्रेनिङ इन्स्टिट्युटहरू नभएको कारणले गर्दाखेरि जस्तो बाहिर छ नि इन्डियन इन्स्टिट्युट अफ मास कम्युनिकेसन, हामी नै कति पढेर आएको छौँ त्यहाँ होइन छ। अनि अरू विभिन्न उसमा चाहिँ नि एउटा मात्रै नभएर धेरै इन्स्टिट्युटहरू पनि छन्। तर हामीहरू कहाँ चाहिँ कस्तो भने सरकारले एउटा मास कम्युनिकेसन इन्स्टिट्युट यस्तै खालको हाम्रो चाहिँ बनाउने भनेर भन्दाखेरि पनि त्यो ट्रेनिङ इन्स्टिट्युट बनाउने भनेको पनि त्यत्तिकै त्यो अहिलेसम्म डकुमेन्ट पनि थन्केर रहेको छ होइन, बनिसकेको अवस्था छैन। अब चाहिँ यसको प्रक्रिया अगाडि बढ्ने भनेर बल्ल त्यो कति वर्षपछि यति ठुलो यति लामो प्रयासपछि बल्ल अब त्यो हुने भनेर चाहिँ अब कहिले हुन्छ थाहा छैन। त्यसले गर्दा एउटा चाहिँ मिडिया हाउसले आफैले इन हाउस ट्रेनिङहरूको त्यो गर्नुपर्ने अवस्था देख्छु म। अर्को चाहिँ के गर्नु पर्यो भन्दाखेरि आफ्नो पत्रकारहरूलाई कसरी जोगाउने, कसरी बचाउने, उनीहरूलाई कसरी स्ट्रङ गर्ने, उनीहरूलाई स्ट्रङ भयो भने मात्रै आफ्नो मिडिया हाउस स्ट्रङ हुन्छ भन्ने खालको त्यो एउटा चाहिँ सोच्नु पर्यो। र सरकारले गर्ने कुराहरू चाहिँ मलाई एउटा के लाग्छ भन्नुहुन्छ भने एउटा चाहिँ नि यस्तो खालको परिस्थितिमा यो म चाहिँ त्यति धेरै समानुपातिक विज्ञापनको ठुलो पक्षधर पहिला थिइनँ। म विज्ञापनहरू भनेको कम्पिटिसनबाट आउँछ भन्ने खालको मान्यता राख्ने मान्छे हो। तर अब अहिले समानुपातिक विज्ञापनको चाहिँ म अहिले बिस्तारै मलाई यो आवश्यक रहेछ भन्ने कुरा यो कोभिड पछि चाहिँ फिल भइरहेको छ। किन भन्नुहुन्छ भने त्यो भयो भने मिडियाहरू जोगिन्छन् कि समानुपातिक रूपमा विज्ञापनहरू डिस्ट्रिब्युट हुन सक्यो भने भइरहेको मिडियालाई चाहिँ नि जोगाउन सकिन्छ एउटा त्यो। अर्को कुरा चाहिँ यो टेलिभिजनको रेडियोको ठुलो रेभेन्यू तिर्नुपर्छ जस्तो लाग्छ मलाई गभर्मेन्टलाई होइन। यस्तो बेलामा चाहिँ त्यस्तो खालको त्यो नवीकरणको छुटहरू हुन पर्यो, सरकारले त्यस्तो खालको हेरिदिनु पर्यो, मिडिया हाउसलाई गर्नुपर्ने कहाँ कहाँ के गर्दाखेरि सहज बनाउन सकिन्छ, के गर्दाखेरि छुट दिन सकिन्छ भन्ने खालका कुराहरू कुन कुन ठाउँमा छुट दिन सकिन्छ यो अप्ठ्यारो परिस्थितिलाई ध्यान दिएर सरकारले त्यो गर्न पनि जरुरी देख्छु। र गुणात्मकता भन्ने कुरा चाहिँ आफै आउने कुरा होइन, यो आफूले गरेर मेहनत गरेर होइन सिकेर अनि त्यसपछि सिकाएर हुने कुरा हो। त्यसले गर्दाखेरि त्यो सबैतिर चाहिँ हामीले ध्यान दिनलाई जरुरी छ। बाहिरको पत्रकारिताबाट हामीले के कुराहरू सिक्न सक्छौँ र के कुराहरू लागू गर्न सक्छौँ? हामीले धेरै कुराहरू सिक्न सक्छौँ, सिक्नुपर्ने कुराहरू धेरै छ। एउटा कुरा त सबैभन्दा ठुलो कुरा त फोकस हुने कसरी आफ्नो जर्नलिस्टहरूलाई, त्यसमा चाहिँ अब धेरै कुराहरू छ नि जस्तो डिजास्टरमा रिपोर्टिङ गर्ने हामी पत्रकारहरूको त्यहाँनिर कन्फ्लिक्टको छुट्टै हुन्छ होइन, डिजास्टरको छुट्टै हुन्छ। विभिन्न ठाउँमा उनीहरूको काहीँ भयो भने जस्तो अब BBC CNNहरूकै पनि त उनीहरूको अब ठुलो इन्टरनेसनल मिडिया भयो, उनीहरूको कुन देशमा कहाँ के भने तुरुन्तको तुरुन्तै जर्नलिस्ट पठाउन सक्छ। यतिसम्म कि मैले एउटा IPIको रिपोर्टमा पहिला एउटा हेर्दाखेरि मलाई कस्तो लागेको थियो, त्यति बेला हामी माओवादीको एकदमै माओवादी द्वन्द्वको बिचमा थियौँ। त्यति बेला मैले त्यो रिपोर्ट पाउँदाखेरि म जसँगै भएको थिएँ। उहाँहरूको चाहिँ उनीहरूको कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने त्यो द्वन्द्वको रिपोर्टिङ गर्नको जानको लागि चाहिँ छुट्टैकै यो बुलेट प्रुफ ज्याकेटहरू लाउने जर्नलिस्टहरूले होइन, हेलिकप्टर लिएर जाने एउटा रिसोर्सेसको कुरा चाहिँ हाम्रो चाहिँ डिजास्टरमा रिपोर्टिङ गर्नको लागि हामीसँग रिसोर्सेस के छ, स्रोत के छ भन्ने कुराहरू पनि हामीले अब छुट्याएर राख्नुपर्ने अवस्था चाहिँ भयो हरेक मिडिया हाउसले। किनभने कति बेला कुन बेला के हुन्छ भन्न सक्ने अवस्था भएन नि। यो त पहिला हामीले सोचेकै थिएन कस्तो हुन्छ भनेर। हाम्रो बाढी पहिरोहरू आइरहन्थ्यो, हामीले त्यस्तो बेलामा पनि त बाढी पहिरो पनि त हाम्रो ठुलो हो नि त, प्रत्येक वर्ष गइरहेको हुन्छ। तर हाम्रो पत्रकारहरूले तराईमा अनि पाहाडमा त्यो पहिरो जाने ठाउँमा कसरी रिपोर्टिङ गरिरहेछ भन्ने कुरा हामीले त्यतातिर पनि हामीले कहिले सोचेको छैन कि। हामीले चाहिँ नि एउटा जोखिम मोलेर पत्रकारहरूले जसरी काम गरिरहेछ त्यसको लागि मलाई एउटा के लाग्छ भन्नुहुन्छ भने डिजास्टर फन्ड चाहिँ हाम्रो सबै मिडियाले अब जोगाएर राख्नुपर्ने अवस्था चाहिँ नि हुने भयो, ताकि त्यो रिपोर्टिङ गर्न जाने पत्रकारलाई के चाहिन्छ, के कुराहरू आवश्यक छ भन्ने खालको कुरा। हाम्रो त एउटा गाडी समेत पनि नपाउने जस्तो अलिकति हामी जो स्रोतको हिसाबले अलिकति तल छौँ। यस्ता कुराहरू पनि हामीले सिक्नुपर्ने कुरा छ। एउटा चाहिँ स्रोत व्यवस्थापनको कुरा, अर्को क्यापासिटीको कुरा होइन, ट्रेन गर्ने कुराहरूदेखि लिएर अब मुख्य कुरा त अब यसलाई चाहिँ नि अब मिडियालाई नै इन्डस्ट्रीको रूपमा डेभलप गर्ने कुरा। हाम्रो चाहिँ त्यो इन्डस्ट्रीको रूपमा डेभलपै हुन पाएन। सधैँभरि चाहिँ एउटा अलिअलि खस्किँदो तरिकाले नै हाम्रो आएको एउटा इतिहासै त्यति लामो छैन। जब इतिहास बन्दै गएको थियो त्यो हुँदाखेरि चाहिँ यस्तो अवस्था भयो। त्यसले गर्दाखेरि बिस्तारै हुन्छ होला, सिक्नुपर्ने कुराहरू पनि छन्। कतिपय कुराहरू हाम्रो आफ्नै मौलिक कुराहरू पनि छन्, राम्रा कुराहरू पनि छन्। हाम्रो गाउँमा हामीले चाहिँ एफएमहरूमा समाचारहरू दिन पाइरहेछौँ, कतिपय देशमा समाचार दिनै पाउँदैन होइन, एफएमहरूले समाचार दिन पाउँदैन नि, इन्टरटेनमेन्टको कुराहरू मात्रै गर्न पाइरहेछ। तर हामीले त सुसूचित गर्न पाइरहेछौँ। त्यसले गर्दा हाम्रा राम्रा कुराहरू पनि छन् अनि हामीले सुधार गर्नुपर्ने कुराहरू पनि। हजुर, म नितु पण्डितज्यू समक्ष एक त होइन नेपाली पत्रकारहरूकै कुरा भन्दाखेरि सूचना प्रवाह गर्ने होइन, जनतालाई सुसूचित गर्ने, सचेत गराउने होइन। अब यही अहिले कोभिडकै कुरा पर्दाखेरि पनि अब यसरी सुरक्षित हुनुपर्छ, मास्क लगाउने, सेनिटाइजरको प्रयोग, सामाजिक दूरी मेन्टेन गर्ने भन्ने खालको कुराहरू छ नि। तर
ती सञ्चार प्रवाह गर्ने पत्रकारहरू नै बढी जोखिममा छन् के गर्न सकिएला अबको दिनमा? के सिक्ने कोरोनाबाट? कस्तो खालको पाठ सिक्ने नेपाली पत्रकारितामा? हरेक यस्ता किसिमका घटनाहरू हुन्छन्, दुर्घटना हुन्छ अथवा यस्ता किसिमका केही महामारीहरू आउँछन्, त्यसले चाहिँ सँगसँगै अवसर पनि लिएर आउँछ र त्यसबाट सिक्नुपर्ने पाठहरू पनि धेरै हुन्छन् होइन। अघि बहुदाजीले भन्नुभयो भूकम्प आयो हामीले संरचना बलियो बनाउनुपर्छ भन्ने कुरा गऱ्यौँ होइन। बलियो बनाउनुपर्छ, सकेसम्म स्टुडियो त्यो माथि होइन, टप फ्लोरमा होइन, ग्राउन्ड फ्लोरमा हुनुपर्छ। न्युज रुम 24 घण्टा खटिने मान्छेहरू बस्ने ठाउँ चाहिँ एकदम माथि टप फ्लोरमा हुनु हुँदैन, तल राखिनुपर्छ भन्ने खालको कुराहरू गऱ्यौँ। कतिले हामीले त्यसलाई रियलाइज गर्दै अगाडि बढाएका छौँ भने कतिले चाहिँ संरचना अब त्यसरी बनाउनलाई प्लानिङ पनि गरिरहनु भयो होला। त्यस्तो किसिमको अवस्था पनि छ। अब कोरोनाले हामीलाई सिकायो कसरी चाहिँ सुरक्षित न्युज रुम बनाउने, खालि बलियो संरचना भएर हुँदो रहेछ। हामीले यस्ता किसिमको महामारीमा कहाँ बसेर काम गर्ने, कसरी सूचना लिने भन्ने पूर्वाधारहरू पनि सँगसँगै लिन चाहिँ जरुरी छ, त्यस्तो बनाउन जरुरी छ भन्ने सिकायो होइन। अब हामी बस्छौँ, इन्टरभ्यू गर्छौँ भनेदेखि यसरी फेस टु फेस बसेर इन्टरभ्यू गर्ने स्टुडियोभन्दा अरू कुनै प्रविधिहरू हुन सक्छन्, हामी त्यसलाई एक्सप्लोर गर्न सक्छौँ। त्यस्तो किसिमले संरचनाहरू निर्माण गरिन चाहिँ जरुरी छ। जसरी हामीले गेस्ट बस्ने ठाउँहरू बनाएका हुन्छन् त्यसलाई बदल्न सक्छौँ होइन। त्यसरी हामी एउटा चाहिँ हामीले संरचनामा ध्यान दिनुपर्ने छ भने अर्को चाहिँ बसाइको हाम्रो पोजिसनहरू कहाँ कहाँ हुन्छ त्यो हेर्न जरुरी छ। अर्को चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ इन्फर्मेसन लिन जाने हाम्रो जुन सिस्टम छ त्यसलाई कसरी चाहिँ सुधार गर्ने र कसरी सुरक्षित बनाउने भन्ने कुरा एउटा चाहिँ पत्रकारहरूले आफूलाई विभिन्न किसिमका जोखिमहरू, बाढीमा जाँदा के गर्ने, पहिरोमा जाँदा के गर्ने, डुबानमा जाँदा के गर्ने अथवा महामारीको अवस्थामा कसरी काम गर्ने भन्ने कुरा चाहिँ जसरी हामीले त्यो ठाउँमा जानलाई प्रविधिहरू इक्विपमेन्टहरू खरिद गर्छौँ नि, क्यामेरा किन्छौँ, के किन्छौँ, आफ्नो उसलाई बनाउनको लागि राम्रो प्रेसहरू किन्छौँ, त्यो सँगसँगै हाम्रो ह्युमन रिसोर्सहरूलाई पनि त्यो किसिमको तालिमहरू चाहिँ दिन आवश्यक छ। त्यस्तो किसिमको व्यवस्था चाहिँ मिडिया हाउसहरूले गर्न सकेदेखि असाध्यै राम्रो, किनभने आफैले गर्दाखेरि आफ्नो आवश्यकता अनुसार हुन्छ होइन। पहिला आन्दोलन हुन्थ्यो, भनिन्थ्यो क्यामेराको इन्सुरेन्स हुन्छ, क्यामेरा पर्सनको हुँदैन होइन। हाम्रो साथीहरू त त्यसरी नै जानुहुन्थ्यो नि त, इन्स्योर्ड क्यामेरा बोकेर आफू चाहिँ त्यतिकै जानुहुन्थ्यो नि त होइन। अब अहिले बिस्तारै इन्सुरेन्सको कुराहरू आउन थालेका छन्, सबैजना भइसकेका छैन तर आउन त थालेको छ होइन। त्यो एउटा त्यस्तो किसिमको कुराहरू चाहिँ हामी त्यहाँ जाँदाखेरि हामीलाई प्रोटेक्सनको लागि के चाहिन्छ, पत्रकारले निर्धक्क गएर चाहिँ उसले समाचार सङ्कलन गर्न सकोस्, उसले न घरमा चिन्ता बेहोर्नु परोस् होइन, उसलाई त्यो आर्थिक हिसाबले पनि कसरी बलियो बनाउने भन्ने कुरा पनि सोच्न चाहिँ जरुरी छ। गएर चाहिँ कोरोनाको बिरामीको छेउमा बसेर समाचार सङ्कलन गर्नु परेको छ, म घर बस्छु, मेरो ठाउँ फेरि त्यही हो, परिवारसँग बस्छु, बच्चा छ होइन, बुढाबुढी भएको बुढा आमा पनि हुनुहुन्छ हाम्रो संरचनामा, हामी त्यसरी बस्छौँ, उहाँहरूलाई पनि जोखिम छ नि त। हामी त्यस्तो किसिमको स्ट्रेसबाट काम गरिरहेका छौँ भनेदेखि त्यो मानसिक तनाव कसरी कम गर्ने भन्नेतर्फ पनि सोच्नु चाहिँ जरुरी छ। कहिलेकाहीँ राम्रो काम पनि गरेका छन् मिडिया हाउसहरूले, भूकम्पपछि केही मिडिया हाउसहरूले एकदम त्यो मेन्टल स्ट्रेस कम गर्नलाई यस्तो किसिमको रिफ्रेसमेन्ट प्रोग्रामहरू इन हाउस पनि गरे होइन। तर त्यसलाई चाहिँ सबैले गर्न जरुरी छ। अहिले पनि हामी कोरोनाबाट छौँ तर हामीले कसरी कोरोनाबाट बाहिर निस्किने अनि यो स्ट्रेसलाई कसरी कम गर्ने भनेर जुन मनोवैज्ञानिक असर हामी पर्यो भन्छौँ, त्यो मनोवैज्ञानिक परामर्शको कुराहरू यथेष्ट रूपमा भयो कि भएन त होइन। घरमा मेरो परिवारको मान्छेहरू हस्पिटलमा हुनुहुन्छ, म स्याहार गर्न मैले 5 दिन बिदा पाएँ, तर बिदापछि आउँदाखेरि म कुन मानसिकतामा काम गर्न गइरहेको छु, त्यो अब चाहिँ न्युज रुममा मेन्टल स्ट्रेसको कुरा पनि चाहिँ गर्न जरुरी छ जस्तो लाग्छ। हामी मिडिया पर्सनहरूको लागि धेरै ठाउँमा डिमान्ड पनि भइरह्यो। हामी सञ्चारिका समूहले पनि एउटा गरेको होइन, यो मेन्टल हेल्थ थेरापी भनेर हामीले गरेका थियौँ, त्यो 7 प्रदेशमा गऱ्यौँ। कस्तो हुँदो रहेछ नि, तपाईँले पत्रकार महिलाको विशेष कुरा गर्नुहुन्छ भने हामी पत्रकारभन्दा पहिला नेपाली महिला हौँ, त्यही अनुसारको जन्म्यौँ हुर्क्यौँ नि त होइन। हामी कहाँ सहभागी सबै पत्रकार महिलाहरूले आफ्नो जीवनकालमा कुनै न कुनै बेलामा विभेदको शिकार चाहिँ हुनु पर्या रहेछ क्या। उहाँले सेयर गर्नुभएको कसैले असाध्यै गहिरो तरिकाले घाउ पर्ने गरेर
चाहिँ विभेद भोग्नु भएको छ, त्यस्तो किसिमको इन्सिडेन्ट भोग्नु भएको छ भने कसैले चाहिँ होइन ठिकै तर त्यसले कुनै न जीवनमा ओहो अगाडि बढ्नलाई चाहिँ केही न केही समातिरहेको रहेछ क्या, खुट्टा समातिरहेको रहेछ क्या, त्यो त हामी भोगेर आएका छौँ नि त होइन। त्यसले गर्दाखेरि हामीलाई त्यो स्ट्रेसको अवस्थाबाट अब बाहिर निकालेर मैले जति पहल गरेँ त्यतिमा मात्रै सीमित छ कि अहिले। अनि हामी कुन परिवेशबाट आएका छौँ, हाम्रो न्युज रुमको साथीहरू रिपोर्टर अहिले त अलि व्यापक गरौँ क्यामेरा पर्सन साथीहरू हुनुहुन्छ होइन, त्यो अरू एडिटरहरू हुनुहुन्छ, कुन परिवेशबाट हुर्केर आउनु भएको छ त, अनि उहाँले गर्ने काममा त्यसको रिफ्लेक्सन त हुन्छ नि, त्यसलाई कसरी कम गर्दै न्युज रुममा लैजाने भन्ने कुरा पनि सोच्न पर्छ जस्तो लाग्छ। किनभने हामीले दिएको इन्फर्मेसनले एउटा सूचनाले सही भयो भने मान्छेको जीवन बचाउँछ, गलत भयो भने मान्छे जोखिममा पर्न सक्छ नि। जस्तो मेलम्चीको बाढीको कुरा गर्नु, त्यो एफएमले दिएको सूचना जो माथिबाट आएको थियो उसले प्रसारण गरेपछि त्यहाँ धनजनको क्षति हुनबाट, जनको भनौँ अझ होइन, धन त भयो होला, क्षति धेरै भयो, जनको क्षति हुन त कम गर्यो नि त, मान्छे भाग्न पाए नि त। यदि त्यो सूचना गलत तरिकाले प्रसारण भएको थियो भनेदेखि त अर्को उल्टो परिणाम आउँथ्यो। त्यही भएर हामी पत्रकारहरू यस्तो ठाउँमा छौँ, यो ठाउँमा हामीले दिने, हामीले बोल्ने, हामीले भन्ने कुराहरूले चाहिँ समाजमा ठुलो प्रभाव पार्छ। त्यो प्रभाव पार्न सक्ने हामी जस्ता मान्छेहरू लाई चाहिँ त्यसै हिसाबले चाहिँ डेभलप गरिनुपर्छ। बेला बेलामा त्यहाँ पनि लगानी हुनपर्छ जस्तो लाग्छ मलाई। हामी संरचना सँगसँगै त्यो कुरामा पनि चाहिँ ध्यान दिनपर्छ। एउटा यो मनोवैज्ञानिक कुरामा अलिकति थप भयो, कस्तो भयो भने नि पत्रकारहरूको चाहिँ कतिजनाको यति सङ्क्रमित भयो भने हाम्रो पत्रकारहरूले लेख्ने होइन, आफू सङ्क्रमित भएको चाहिँ भन्नै पाएन क्या उहाँहरू कतिले। किनभने हाम्रो धेरै जसो पत्रकार साथीहरू डेरामा बस्नुहुन्छ हो, आफ्नो यहाँ घर छैन, नभएपछि के भयो त भन्दाखेरि त्यो डेराबाट निकालिएला भनेर अझै यो अहिले यो लकडाउनभन्दा पछिल्लोभन्दा पनि पहिलाको सिचुएसनमा चाहिँ हाम्रो धेरै साथीहरूले आफू सङ्क्रमित भएको कुरा भन्दै भन्नु भएन कि। र उहाँहरूलाई कस्तो भयो त्यो मनोवैज्ञानिक त्यति बेलाको त्यो सम्झिनुहोस् न कस्तो भयो होला होइन। अरूको बारेमा लेख्दैछ यति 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 सङ्ख्या भयो जस्तो भन्दैछ, तर आफू भएको चाहिँ नभनिकन घरपट्टि निकालिदिएला कि केही भन्ला कि उनीहरूले भनेर त्यो चाहिँ लुकाएर छिपाएर बस्नुपर्ने अवस्था पनि भयो। यस्तो खालको यो अलिकति यो मनोवैज्ञानिक थप्नु पत्रकार भन्ने बित्तिकै पत्रकारलाई घरबाट बस्ने डेरै सर भनेर एकत्र आपत सही है। पत्रकार सुरुमा त पत्रकार भन्ने बित्तिकै पनि त्यस्तो किसिमको हाम्रो सामाजिक संरचना जुन छ अझ एकजना बहिनीले त मलाई के सेयर गर्नुभयो, उहाँ कोरोनासँग दिदी मलाई पोजिटिभ देखियो, म चाहिँ आइसोलेसनमा गएँ होइन, तर यो कुरा कसैलाई नभनिदिनु, अहिले कहीँ नल्याउनु, म चाहिँ आफै स्कुटर चढेर म एकदम स्वस्थ छु, म आफै स्कुटर चढेर म चाहिँ आइसोलेसन सेन्टर गएको छु, तर मेरो छिमेकीहरूलाई मैले भनेको छैन रिपोर्टिङ गएको छु भन्नुभयो। किन त्यसो भन्यौ त तिमीले भनेको यो पत्रकार भनेको मान्छेलाई मैले बुझाउनु त्यति राम्ररी सकिनँ क्या हो दिदी, खालि लखर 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 हिँड्छ, कहाँ जान्छ के गर्छ, सबै अफिसहरू त बन्द छन्, यसले कोरोना कहाँबाट ल्याइ भनेर मलाई पछि फर्केर आउँदा पनि अप्ठ्यारो हुन्छ भनेर उसले यो कुरा मैले भनेको छैन। आफै स्कुटर चढेर आइसोलेसन सेन्टर गएर बस्नु भएको छ होइन। अनि यस्तो किसिमको परिवेश छ क्या हाम्रो, त्यसले कति स्ट्रेस थप्छ होला होइन। जस्तै अलिकति मैले यसमा थपेँ मेरो अनुभव, म पनि सङ्क्रमित भएँ होइन, म मात्रै भएन, मेरो बाबु 7 वर्षको थियो, ऊ पनि सङ्क्रमित भयो। परीक्षण गर्न जाँदाखेरि सबैभन्दा पहिला मलाई देखाए, त्यसपछि बाबु र मेरो श्रीमतीलाई पनि। रिपोर्ट आउँदाखेरि चाहिँ कस्तो भयो भने नि, मेरो पहिला रिपोर्ट आयो, बाबुको भोलिपल्ट आयो। त्यो मेरो रिपोर्ट पोजिटिभ आउने बित्तिकै मेरो बाबु चाहिँ मबाट एकदमै अलग भएर बस्यो क्या होइन। उसमा त्यो मनोवैज्ञानिक त्रास बच्चामा होइन त्यस्तो बन्यो कि भोलिपल्ट मैले उसको पोजिटिभ आएपछि पनि उसलाई मैले त्यो पोजिटिभ आएको भनेर उसको नेगेटिभ नआउँदासम्म पनि भनिनँ क्या। त्यो खालको अवस्था भयो होइन। एकदमै धेरै भनौँ न, अघि दिनले भन्नुभयो जस्तो डेरामा बस्दाखेरिको समस्या पीडा होइन, त्यो पत्रकारहरूले धेरै नै भोग्नु पर्यो यो बिचमा। पत्रकारहरूकै कुरा गर्दाखेरि पत्रकारहरू नै कति छन् सङ्ख्या, त्यसमा नि महिला पुरुषको भन्नुपर्दाखेरि अघि नै मैले सुरुमा नै यहाँलाई भने, किनभने पत्रकार महासङ्घसँग जोडिएको सङ्ख्या टोटल 13,000को हाराहारीमा हो होइन। तर कति पत्रकारहरू चाहिँ अझै पनि पत्रकार महासङ्घसँग आबद्ध हुनुभएको छैन। यहाँको मिडिया हाउसमा पनि अहिले धेरै साथीहरू हुनुहुन्छ होला होइन। अनि कतिपय पत्रकार साथीहरूले अझै पनि सूचना विभागको कार्ड पनि लिनुभएको छैन क्या। त्यो भएर सङ्ख्या यति नै भनेर ठ्याक्कै भन्नका लागि चाहिँ
महासङ्घसँग आबद्ध भएको सङ्ख्या हामीले भन्न सक्छौँ। त्यसमा पत्रकार महिलाहरूको कुरा त्यो सङ्ख्यात्मक हिसाबले चाहिँ अब महिलाहरूको चाहिँ 16% महिलाहरूको चाहिँ कस्तो छ भने सञ्चारिका समूहले एउटा रिसर्च गराएको छ के त्यो चाहिँ 2016 मा सञ्चारिका समूहको रिसर्चले चाहिँ के भन्छ भन्नुहुन्छ भने 25% महिला पत्रकारहरू चाहिँ नेपालको मिडियामा छ भनेर देखाएको छ। एकदमै रिलायबल रिसर्च हो, नेसन वाइड रिसर्च हो, धेरै राम्रो छ, यहाँ सबैलाई काम लाग्छ होइन। र पत्रकार महासङ्घको तथ्याङ्क अनुसार चाहिँ यो जुन 13,000 प्लस पत्रकारहरू छन् त्यसमा महिला पत्रकारहरूको गर्दा चाहिँ 18% हुन आउँछ कि सङ्ख्या 18% महिलाहरू चाहिँ त्यसमा सहभागी छन्। अब यसमा अरू खालको विविधताहरू हामीले जुन जेसी भन्छौँ नि होइन, हाम्रो यो सबै कुराहरू चाहिँ त्यति धेरै छुट्याएको छैन। तर हाम्रो यो पत्रकारिताभित्र समावेशिताको कुराहरू पनि हामीले अलिकति गर्नु र डिसेग्रिगेटेड डेटाहरूको कुराहरू पनि हामीले गर्नुपर्ने चाहिँ छ। एकदमै हाम्रो दलित पत्रकारहरूको सङ्ख्या असाध्यै थोरै छ, जुन हुन जरुरी छ होइन। जनजाति पत्रकारहरूको सङ्ख्या पनि कमै छ, त्यस्तो धेरै हुन सकिरहेको छैन। र महिलाभित्र पनि हामी चाहिँ विविधताको कुराहरू गर्छौँ होइन, महिला मात्रै भन्दैनौँ हामी, महिलाभित्र पनि कस्तो महिलाहरू होइन, कस्तो खालको चाहिँ नि छ। हाम्रो मार्जिनलाइज कम्युनिटीको महिलाहरू आउन सकेको छैन। हामी अझ बढीभन्दा बढी दलित महिलाहरू आओस्, बढीभन्दा बढी अब यो अरू किसिमको कम्युनिटीको महिलाहरू आओस्, एलजिबिटिआई कम्युनिटीको मान्छेहरू आओस् होइन पत्रकारिता क्षेत्रमा भन्ने खालको त्यो एउटा समावेशी मिडियाको एउटा अवधारणा पनि अब हामीले जतिर पनि हामीले सोच्नुपर्ने हुन्छ। यसमा पनि अब पत्रकार महिलाहरू अब 25% भन्नुभयो, नेपालको कन्टेक्स्टमा 5% भन्दा के होला 25% टोटलमा 25% पत्रकार सङ्ख्याको 25% चाहिँ महिला हुनुहुन्छ। यो हामीले चाहिँ मिडिया हाउस र पत्रकारहरूसँग प्रत्यक्ष भेटेर गरेको अन्तर्वार्ताको आधारमा त्यो दुईटालाई एनालाइसिस गरेर बनाएको हो यो रिसर्चमा चाहिँ। त्यसमा चाहिँ मिडिया हाउसले दिएको तथ्याङ्क अनि हामीले भेटेको पत्रकार महिला अनि त्यो दुईटा जोड्दाखेरि त्यसरी भेरिफाई गर्दाखेरि चाहिँ टोटल अहिले पत्रकार सङ्ख्याको 25% चाहिँ महिला हुनुहुन्छ भन्ने देखाएको छ। त्यसमा दिदी भन्नुभएको जस्तो हामीले त्यो महिलाभित्र पनि समावेशिताको कुरा पनि हेर्न खोजेका थियौँ होइन। त्यसमा चाहिँ केही समुदायमा दलित जनजाति होइन अनि मधेस विशेष गरी मधेस समुदायको महिलाहरू पत्रकारिता पेसामा एकदमै कम हुनुहुन्छ क्या। त्यो चाहिँ अब कसरी बढाउने हामीले प्रयास पनि गरेको हो। प्रदेश 2मै फोकस गरेर हामी तालिम पनि गऱ्यौँ भर्खरै होइन, किनभने त्यो सङ्ख्या त बढाउन जरुरी छ। अनि हामीले गर्ने यहाँ केन्द्रमै गर्ने तालिमहरूमा पनि यसरी विविधता गरेर समेट्ने प्रयास चाहिँ हामी गरिरहेछौँ होइन। अब यसो विशेष थिमेटिक एरियाको साथीहरूले पनि आफ्नो बनाउनु भएको छ, सङ्घ संस्थाहरू बनाउनु भएको छ, उहाँहरूले पनि गरिरहनु भएको छ। बिस्तारै बढ्दो क्रममा छ भन्न चाहिँ सकिन्छ। पत्रकार महिलाहरू 25% छन् होइन, ती पनि टिकाउ छैनन् होइन। अनि झन् यो महामारीमा कस्तो अनुभव गरे, अघि पनि सेयर गर्नुभएको थियो होइन, उहाँहरूलाई सस्टेन गर्नको लागि के गर्न सक्छौँ? टिकाउ चाहिँ पत्रकारिता पेसाले जसरी मानव संसाधन पत्रकारहरूलाई राखिरहन सक्न पर्ने हो नि। पत्रकार भनेको यो खम्बा हो कि एउटा पिलर हो मिडिया हाउसको होइन। अनि त्यो हुनपर्ने हो, समग्रमै त्यो भइरहेको चाहिँ देखिँदैन क्या, महिला र पुरुष दुवैमा होइन। त्यो टिकाउ छैन। तर महिला हामी जम्मा 25% छौँ, त्यसमा पनि त्यो टिकाउ भइरहन नसक्ने पत्रकारिता पेसाको एउटा त्यो हामीभित्र भएको संरचना विभिन्न कारणहरू छन् त्योभित्र। त्यसले धकेलिरहँदा त्यो 25%बाट खुरखुर जाँदाखेरि चाहिँ अलि वर्ष एक्सपिरियन्स भएको पत्रकारहरूको सङ्ख्या कम हुने, सबै बाहिरिसके भन्ने होइन होइन। तर अपर्च्युनिटी जसले पनि खोज्छ नि, त्यही भएर कसरी आफ्नो ह्युमन रिसोर्सलाई चाहिँ दक्ष भइसक्नु भएको पत्रकार, एउटा 10 वर्ष अनुभव भएको पत्रकार, उसले एउटा ब्युरो लिड गर्न सक्छ अथवा ऊ एडिटरको लाइनमा हुनसक्छ, डेस्क बस्न सक्छ भन्यो भने, हेर्न सक्छ भन्यो भने उसलाई कसरी रिटेन गर्ने भन्ने पोलिसी मिडिया हाउसमा चाहिन्छ क्या। हामी सञ्चारिका समूहले यस्तो किसिमको कामहरू गरिरहेका छौँ। सञ्चारिकाले मात्रै गरेर पुगेन, मिडिया हाउसले पनि त्यसलाई त समातिराख्न पर्यो नि त। त्यो किसिमले चाहिँ नीति बनाउन जरुरी छ मिडिया हाउसमा। जो अहिले कोरोनाले जे हामीलाई सिकायो, अहिले साथीहरू हुनुहुन्छ अहिलेसम्म मेरो पेसा छ है भनेर बसिरहनु भएको छ, म ग्याप भएको कसैले घरमा बसेर लेखिरहनु भएको छ। हामीले एउटा पब्लिकेसन्स पनि गरेका छौँ, कोरोनामा पत्रकार महिलाले कसरी काम गर्नुभयो त भन्दा असाध्यै राम्रो कामहरू गर्नुभएको रहेछ क्या। दिदी भन्नुभयो 80% हेल्थ बिटमा, त्यो हेल्थ बिटको साथीहरूले त हरेक दिन जसो मेन न्युज लेख्नुभयो होइन। एक दिन पनि नबिराइकन मेन न्युज त हेल्थकै भइरहेछ, त्यो आइरहेछ, विभिन्न किसिमका समाचारहरू आइरहेछ भन्यो नि। अरू बिटका साथीहरूले पनि एकदम राम्रोसँग काम गर्नुभएको छ। हामीले 21 जनाको अनुभव समेटेका छौँ। कोहीले सानो बच्चा लिएर घरबाट पनि न्युज पढ्नु भएको छ, कोहीले जोखिम मोलेर त्यो कोरोना सेन्टरमा गएर काम गर्नु भएको छ, न्युज लेख्नु भएको छ, कसैले घरमै बसेर विभिन्न प्रविधि प्रयोग गरेर
विषयहरू चाहिँ मेन न्युज बन्ने गरेर बाहिर ल्याउनु भएको छ होइन। कोही फिल्डमा बाढीमा पुग्नु भएको छ अनि असाध्यै राम्रो कामहरू गर्नुभएको अनुभवहरू पनि छन् के यो कोरोनामा आफूलाई इस्टाब्लिस गर्नलाई उहाँहरूले त्यो गरिरहनु भएको छ। त्यस्तो किसिमको काम चाहिँ भइरहेछ। मान्छे आफू पनि प्रोएक्टिभ भएर आइरहेछ होइन। मिडिया हाउसले पनि त्यो संरचना चाहिँ बनाइदिन पर्छ जस्तो लाग्छ। अब एउटा हायर पोलिसी नै हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ होइन। कति समयपछि हामी 50% पुर्याउन सक्छौँ त त्यो कोर्टको रूपमा विज्ञको रूपमा होस् र जर्नलिस्टको रूपमा होस् भन्ने चाहिँ मिडिया हाउसले यस्तो एउटा नीति बनाइदियो भने हामी सम्पादक को आउनुहुन्छ भनेर मुख ताक्न पर्दैन। त्यो नीति हेरेर यहाँ यस्तो यस्तो छ नि ब्युरो चिफहरू 10 जना हुनुहुन्छ भने खोइ त अहिले सबभन्दा चाहिँ त्यो नीति निर्माण तहमा कम हुनुहुन्छ नि। किनभने काम गरी अनुभव भएपछि अर्को ठाउँमा जब राम्रो अफर आउँछ अनि जाने अथवा त्यस्तो पढाइको लागि जाने र अनि त्यो पेसामा फिर्ता नहुने खालको महिलालाई फेरि फिर्ता हुन पनि गाह्रै छ नि त। जसरी पुरुष साथीहरू अहिले हामी बसिरहेछौँ उहाँ खुसुक्क मिडिया हाउस छोडे पनि जान सक्नुहुन्छ, मलाई अलिक कठिन हुन्छ। त्यस्तो परिस्थिति वातावरण त छ नि हाम्रो। त्यसलाई सुधार्न चाहिँ नीतिगत सुधार पनि जरुरी छ जस्तो लाग्छ। नीतिगत सुधारमा के कुराहरू इन्क्लुड गर्न जरुरी छ? सबैभन्दा पहिला चाहिँ मिडिया हाउसले एउटा हायर पोलिसी त्यसमा लैङ्गिक मैत्री पोलिसी बनायो भने यो कुराहरू चाहिँ समाधान त्यसले बोल्न सक्छ। किनभने यति समयभित्रमा अथवा अहिले हामी 33% कम्तीमा बनाउँछौँ, यति समयभित्रमा अहिले आफूसँग कति प्रतिशत छ, कुन समयमा 33% पुर्याउँछौँ र कुन समयमा चाहिँ 50% पुर्याउँछौँ। अनि नीति निर्माण तहमा अहिले नेपालको हेर्नुहुन्छ भने सम्पादकले नै सम्पादक ग्रुम गर्ने हो भने एकैचोटि माथिबाट सम्पादक त आउँदैन, जन्मिँदैन। अनि कसरी ग्रुम गरिरहेछौँ त? हाम्रो न्युज रुमको महिलाहरूलाई हामीले सम्पादक हुने गरेर ओरिएन्टेसन र काम लगाएर आफू सँगसँगै अगाडि लगाएका छौँ कि छैनौँ त? त्यो पोजिसनमा पुर्याउनलाई लगाएका छौँ कि छैनौँ त? हो यस्तो कुराहरू चाहिँ लिखित रूपमा बनाएर यसरी लगिनेछ भन्यो भने यो हामी सबैको रेस्पोन्सिबिलिटी हो कि। अनि त्यहाँ आफै अवसर छ भन्यो भने अहिलेसम्म बहिदा दिदी बाहेक हामी चाहिँ सम्पादक हेर्न सक्दैनौँ भने म कहिले सम्पादक हुन्छु भनेर चाहिँ अगाडि बढ्ने अथवा मलाई हेरेर आउने बहिनीहरूले कहिले चाहिँ आफूलाई मेन्टल्ली त्यहाँ प्रिपेयर गर्ने म सम्पादक हुन्छु, राम्रो यस्तो किसिमको स्ट्यान्डर्डमा यो मेन्टेन गरेर बस्छु भनेर सोच्नु मान्छेको त त्यही हो नि होइन। करियर प्लानिङ गर्दाखेरि त्यस्तै गर्छ नि त। त्यो हुन चाहिँ जरुरी छ। 2-4 जना सम्पादक भयो भने सबै बहिनीहरू म नि हुन्छु भनेर एक दिन भनेर टिकेर बस्नुहुन्छ, आफूलाई ग्रुम गर्नुहुन्छ यही पेसामा। त्यो वातावरण चाहिँ पहिलो नम्बरमा मिडिया हाउसले आफ्नो नीति बनाउन पर्छ। अनि हामी प्राइभेट मिडियालाई कसरी चाहिँ ग्रुम गर्न सकिन्छ भन्दा केही न केही हामीले चाहिँ सरकारसँग पनि भनिरहेको महिला सम्पादक हुनुहुन्छ अथवा यसरी ग्रुम गरेको उसलाई चाहिँ केही न केही हामी विज्ञापनको कुरा गर्छौँ, त्यसमा चाहिँ पोजिटिभली हेर्नपर्छ, सकारात्मक दृष्टिकोणले हेर्नपर्छ पनि भनिरहेछौँ होइन। त्यो वातावरण चाहिँ हामीले वर्क प्लेसमा बनाउनै पर्छ क्या। हजुर। अब अहिले चाहिँ अहिले अलिकति चेन्जेसहरू चाहिँ आएको छ होइन। हाम्रो न्यू कमरमा उसमा पनि अब महिलाहरू आउने अनि त्यस पछाडि अलिक इस्टाब्लिस भइसकेको पनि अहिले नयाँ एडिटरहरू अनलाइनमा एडिटरहरू हुन थाल्यो होइन। अनि त्यस पछाडि यस्तो खालको छ होइन, महिलाहरू आइरहेछ नभएको होइन। अनि अहिले यहाँले भन्नुभयो नि जस्तो अब सस्टेन गर्नलाई गाह्रो पनि छ, गाह्रो भएको पनि हो। त्यसको आफ्नै हाम्रा धेरै कुराहरू छन्। एउटा चाहिँ घर परिवारको वातावरणदेखि लिएर यो काम सबैभन्दा अहिलेसम्म पनि मैले 30 वर्ष अगाडि जे कुरा भोगिरहेको थिएँ बोलिरहेको थिएँ नि त्यो अहिले पनि बोल्नुपर्ने अवस्था छ। त्यो चाहिँ के हो भन्नुहुन्छ भने दोहोरो कामको बोझ के घर परिवार र अफिस कार्यालय त्यो धान्नुपर्ने जुन छ नि महिलाहरूको एउटा प्रोफेसनल सबै व्यावसायिक महिलाहरूको चुनौती हो यो। मिडियामा थप चुनौती किन हुन्छ भने मिडिया त जति बेला पनि सचेत भइरहनु पर्ने, आफूलाई एकदमै कन्सियस राखिरहनु पर्ने, कहाँ के भयो भन्ने कुरा सोचिरहनु पर्ने, माइन्ड चलाइरहनु पर्ने पेसा भयो नि त। त्यसले गर्दा इन्गेज भइरहनु पर्ने पेसा भयो नि। त्यसले गर्दाखेरि चाहिँ त्यो चुनौती अहिले पनि छ होइन। र अर्को चुनौती चाहिँ के हो भन्नुहुन्छ भने अब यो ग्याप बिचमा अलिकति एकदमै ठुलो खाडल जस्तो भयो कि। र कति मान्छेहरूले के भन्छ भने महिलाहरू चाहिँ अलिकति अरू ठाउँहरूमा गयो भनेर जान चाहिँ पुरुष पत्रकारहरू पनि जान्छन्, महिलाहरू मात्रै होइन। महिलाहरू थोरै भएको कारणले गर्दाखेरि देखिएको हो कि। अब अहिले हेर्नुहोस् न अब युएन एजेन्सिजहरूमा अनि त्यसपछि एम्बेसीजहरूमा कति पुरुष पत्रकारहरू जो हामीसँगै साथीहरू थिए उहाँहरू अहिले पनि अहिले काम गरिरहेछ होइन। र महिलाहरू पनि केही महिलाहरू गएको छन्, तर थोरै महिलाहरू भएको कारणले गर्दाखेरि उनीहरू त त्यसरी गयो नि त बेटर अपर्च्युनिटीको लागि भनेर भन्छ। दुवैतिरको यो बराबरै जस्तो छ सङ्ख्याको कारणले त्यो भाव। र अब कसरी चाहिँ यसलाई कसरी हामीले
अलिकति लिडरसिपमा कसरी ल्याउने भन्ने त्यो च्यालेन्ज चाहिँ अहिले पनि छ। महिलाहरूलाई लिडरसिप पोजिसनमा कसरी ल्याउने, जस्तो 2-3टा कुरा। एउटा त मिडिया हाउसमै लिडरसिपमा कसरी ल्याउने, एडिटर पोस्टदेखि लिएर अब व्यवस्थापनहरूमा पनि त महिलाहरू आउनु पऱ्यो नि त होइन। अहिलेसम्म त मिडिया ओनर भनेर धेरै जसो त हाम्रो त पुरुषहरूकै लगानी छ होइन। त्यो एउटा त लगानी गर्नसम्म त्यो ठाउँमा पनि एउटा पुग्नु पऱ्यो भन्ने एउटा कुरा हो। अर्को कुरा रिपोर्टिङमा, डेस्कमा, अनि त्यस पछाडि यो एडिटरसम्मको लाइनमा त्यो कुराहरू भयो भने अर्को कुरा चाहिँ हाम्रा सङ्घ संस्थाहरू होइन, पत्रकार महासङ्घदेखि लिएर अब हाम्रो त मिडियाहरू चाहेर नचाहेर हाम्रो सबै छ नि त होइन। प्रेस युनियन, प्रेस चौतारी, सेन्टर, अब नामहरू पनि अब थपिँदै पार्टी थपिँदै जाँदाखेरि त्यो छ। त्यस्तो ठाउँहरूमा पनि त आउनु पऱ्यो नि त होइन। लिडरसिप पोजिसनहरूमा आउनु पऱ्यो। अलिकति कमै छ महिलाको। मलाई के लाग्छ भन्नुहुन्छ भने यो आउँछ त्यति धेरै चाहिँ नि छैन होइन। त्यति धेरै निराश हुनुपर्ने अवस्था चाहिँ छैन। बिस्तारै बिस्तारै महिलाहरू आइरहेछ, गरिरहेछ, भइरहेको छ र अझ यसमा चाहिँ हुन जरुरी कुरा। 30 वर्ष अगाडिको पत्रकारिता र आजसम्म आइपुग्दाखेरि समस्याहरू के समस्याहरू चाहिँ साझा छन्, के उपलब्धिहरू भएका छन्? अब साझा समस्या पहिला कुरा गरौँ होइन। साझा समस्या अहिले पनि मैले भने कामको दोहोरो बोझ छ महिलाहरूलाई, महिला पत्रकारहरूलाई होइन। सबै कुराहरू आफैले गर्नुपर्ने, हाम्रो त्यो जेन्डर रोल एउटा जुन सोसाइटीले गरिदिएको छ नि त्यो अहिले पनि भ्याउन पर्ने, त्यो एउटामा चाहिँ त्यो अहिले पनि कमन प्रब्लम हो होइन। अनि अब हेर्ने दृष्टिकोणहरू परिवर्तन भएको छ पहिलाभन्दा अहिले होइन। महिला पत्रकारहरूको पहिला पनि तर राम्रै थियो, त्यस्तो नराम्रो त होइन, तर पनि कति कुराहरू त्यो खालको च्यालेन्जेसहरू के हो, कहाँ हो, कता हो भन्ने खालको त्यो खालको अहिले रहेन। र अर्को चाहिँ के छ भन्नुहुन्छ भने अलिकति हाम्रो च्यालेन्जेससँगै यो पेसामा अवसरहरू पनि छन् कि होइन। र त्यो अवसर चाहिँ हाम्रो पालोमा अब त्यो अवसर थिएन। जस्तो टेक्नोलोजीले ल्याएको थुप्रै अवसरहरू छ। हामीले एउटा न्युज भेरिफाई गर्नु पऱ्यो भने त्यो भेरिफिकेसनको लागि धेरै ठाउँमा जानु पर्थ्यो कि, कहिलेकाहीँ त लाइब्रेरीहरूमा पनि जानु पर्थ्यो होइन। हामीसँग त्यो सामग्रीहरू हुँदैन थियो। हामीले सन्दर्भ सामग्रीहरू हेर्नलाई नै यसको ब्याकग्राउन्ड स्टोरी के होला त भनेर हामी कहाँ पुग्नु पर्थ्यो। तर अहिले त हामीले त जे खोज्यो त्यही अगाडि टेलिफोनमा, मोबाइलमा, के अरे उसमा, कम्प्युटरमा अगाडि आइरहेछ नि। त्यो चाहिँ हाम्रो अहिले आजभोलि भएको एकदम ठुलो प्रगति चाहिँ नि मैले त्यो देख्छु। अर्को कुरा चाहिँ नि अब सबैतिर महिलाहरू पत्रकारहरू हुँदाखेरि एउटा कस्तो हुन्छ भने सबै क्षेत्रमा छ, महिलाहरूले पनि गर्न सक्छन् भन्ने खालको एउटा इस्टाब्लिस भएको छ। त्यति बेला हाम्रो पालामा महिलाले पत्रकारिता गरेर खान सक्छ भन्ने कुरा मान्यता इस्टाब्लिस नै भएको थिएन, त्यति राम्ररी हुन सकेको थिएन होइन। मेरै पालोमा हो जसले चाहिँ नि भनौँ न होइन, अहिले महिलाहरूले चाहिँ गरेर खान सक्छन् है भनेर म र मेरो जेनेरेसन अरू पनि साथीहरू हुनुहुन्छ होइन। अनि उहाँहरूको पालामा, हाम्रै पालामा हो कि त्यो चाहिँ के हो भन्दाखेरि महिलाहरू पत्रकारितालाई पेसा बनाएर उनीहरू चाहिँ सस्टेन हुन सक्छन् है, जिन्दगी धान्न सक्छन्। जिन्दगी धान्ने मात्रै कुरा होइन, यो चाहिँ आफूले यो व्यवसायमा राम्रो गर्न सक्छन् भन्ने कुरा चाहिँ त्यो मान्यता, त्यो मूल्य मान्यता इस्टाब्लिस भयो। र अहिलेको कुराहरूमा के छ भन्नुहुन्छ भने अब अहिलेको मैले यसो देख्दाखेरि अहिलेको जेनेरेसनले मेहनत गर्नुपर्ने एकदमै जरुरी छ। त्यो महिलाले पनि छ, पुरुषले पनि छ। र अलिकति कटपेस्ट पत्रकारितातिर गयो कि अहिले धेरै, हामी धेरै मेहनत गर्थ्यौँ कि, यति धेरै मेहनत गर्थ्यौँ कि हामी त्यो हाम्रो न्युज सोर्सहरू अहिलेसम्म पनि त्यो सोर्सहरू हाम्रो जीवित छ होइन। तर कतिपय अवस्थामा अहिलेको न्यू कमरहरू अलिकति मिड करियरकै मान्छेहरूलाई पनि हेर्दाखेरि कहाँ के आइरहेछ, के भयो भने धेरै मेहनत गर्ने बानी चाहिँ अलिकति छुटेको हो कि पत्रकारहरूको भन्ने त्यो खालको फिल चाहिँ नि मैले गर्छु कि। त्यो महिलाको टेलिभिजन मार्फत नै उहाँलाई सुझाव पनि त्यो चाहिँ नि पुरुषहरूमा पनि हो है। यो चाहिँ सबैमा नै त्यो छ। मेरो सुझाव त के भने मेहनत गर्नु पऱ्यो, आफ्नो सोर्स डेभलप गर्नु पऱ्यो, आफैले लेख्नु पऱ्यो होइन। त्यो कटपेस्ट चाहिँ नि अलिकति गर्न भएन आजभोलि। त्यो एकदमै त्यो कहिलेकाहीँ कस्तो भइदिन्छ भन्नुहुन्छ भने हामी आफै पनि हाम्रो रिपोर्टरहरूले कस्तो कहिलेकाहीँ के त्यस्तो परेको छ, मलाई पनि परेको छ। एकजना साथीले के भन्नुभयो भने अलिकति अगाडि 3-4 महिना अगाडि कुरा हो, 4-5-6-7 महिनै भयो होला ल, एउटा त्यो रिपोर्टिङ त हामी कहाँ आएको थियो तर त्यस्तै खालको यहाँ कहाँ पनि आएको छ। यसो हेर्दाखेरि करिब मिल्दोजुल्दो। अब थाहै छैन, कहिले पनि त्यस्तो त भएको थिएन। के भन्दाखेरि हाम्रो नयाँ साथी एकजना आउनुभएको थियो, उहाँले टाकटुक गरेर त्यो मिलाइदिनु भएछ होइन। त्यो कुराले एकदमै फिल भयो कि अब अहिलेको नयाँ जेनेरेसन त झन् नयाँ इनोभेसनहरू ल्याउनु पऱ्यो, नयाँ स्ट्रङ राम्रो गजबको सामग्रीहरू ल्याउनु पऱ्यो, पस्किनु पऱ्यो होइन। त्यो कुराहरू हो। र मिडियामा च्यालेन्जेसहरू मात्रै पनि छैनन्। अहिले हामी जति पनि चुनौतीको कुरा गऱ्यौँ होइन, यसमा अवसरहरू छन्, यसमा आफ्नै नाम छ, सम्मान छ होइन। यसमा चाहिँ आफ्नै खालको पहिचान छ। विशेष गरी महिलाको लागि चाहिँ आफ्नो पहिचान हुनु भनेको धेरै ठुलो कुरा हो होइन। र आफ्नो कुराहरू पस्किने ठाउँ छ, बताउने ठाउँ छ, दुनियाँलाई देखाउने ठाउँ छ। आफू जति बेला पनि अपडेट भइरहनु एउटा ठुलो अवसर हो आफैमा। अपडेट हुने, अरूलाई बताउने त्यो खालको कुराहरू, नाम पहिचानको कुराहरूदेखि लिएर आफ्नो क्रिएसनलाई हामीले चाहिँ एकदमै तुरुन्तै देशव्यापी, राष्ट्रव्यापी, के अरे विश्वव्यापी बनाउन सक्ने त्यो क्षमतामा छ र त्यो अवसर पनि हामीलाई छ। त्यसले गर्दाखेरि यसमा चुनौतीहरू मात्रै छैनन्, अवसरहरू पनि छन्। र यहाँले भन्नुभयो जस्तो अघिको जुन एउटा नितुले पनि भन्नुभयो, एउटा इन हाउस
पोलिसीले के फरक पार्दो रहेछ भने बीबीसीलाई फरक पार्यो कि बीबीसी मिडियाले के गर्यो भने मेरो विचारमा 2 वर्ष अगाडि मात्रै उनीहरूले नीति परिवर्तन गर्यो कि महिलाहरू चाहिँ नि अब हामीले ठुलो सङ्ख्यामा महिलाहरू राख्ने भनेर उनीहरूले जब ठ्याक्कै महिलाको पोलिसी बनायो नेपालमा पनि त्यो लागू भयो भने हाम्रो गाउँबाट जिल्लाबाट बीबीसीमा महिलाहरू रिपोर्टिङ कस्तो राम्रो गरिरहेको छ त किनभने ठाउँ पायो भने त्यो खालको रिसोर्सेस पायो भने होइन त्यो खालको अवसर पायो भने चाहिँ गर्दो रहेछ भन्ने कुराको चाहिँ प्रमाण हो र मलाई कस्तो लाग्छ भन्नुहुन्छ भने हाम्रो अलिकति केही समस्याहरू छन् चुनौतीहरू छन् नभएको होइन तर त्यो समस्याहरूलाई मिनिमाइज गरेर हामीले चाहिँ आफ्नो अवसरहरूलाई म्याक्सिमाइज गर्दै हामी अगाडि बढ्यौँ भने पत्रकारिता क्षेत्रमा महिलाको पुरुषको राम्रो गर्न सक्नेहरूको लागि चाहिँ एउटा राम्रो भविष्य चाहिँ म देख्छु किनभने अबको युग भनेको चाहिँ इन्फर्मेसन टेक्नोलोजीको अवसरको कुरा गर्दा चाहिँ नि मैले थपेँ अवसर चाहिँ कस्तो रहेछ भने अहिले यसरी बहस हुन थालेको छ कि कुनै पनि ब्युरोमा एकजना पनि महिला छैन भने खोइ भन्ने प्रश्न हुन थालेको छ कि उहाँले खोजिरहनु भएको छ अनि अहिले त प्रदेश ब्युरो भयो होइन जिल्ला संरचना छँदैछ मिडिया हाउसहरूको केन्द्र यहाँ सेन्ट्रल लेभलमा सङ्घमा पनि हामीले जस्तो जुन संरचनामा काम गर्छौँ ब्युरो सिस्टमहरू आयो नि त अहिले अनि त्यो ब्युरोमा चाहिँ एउटा हरेक ब्युरोमा चाहिँ महिला खोइ भन्ने प्रश्नहरू हुन थालेको छ कि ब्युरो चिफको रूपमा खोइ रिपोर्टरको रूपमा खोइ भने यसले चाहिँ अवसरै दिइरहेछ कि अनि हामीले पनि पत्रकार बढ्ने इच्छा गऱ्यौँ हामीसँग सिप छ र त्यसमा लगन छ म गर्छु भन्ने छ भने चाहिँ अवसर चाहिँ छ है फेरि हजुर हामी लगभग कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ म महेश गौतमजीतर्फ नै जान्छु सरकारले कसरी अभिभावकत्व भूमिका निर्वाह गरेको खण्डमा त कसरी डेभलप गर्न सकिन्छ क्या आगामी दिनमा जस्तो मैले अघि पनि भन्न खोजिराखेको थिएँ त्यो प्रसङ्ग आएन जस्तो यो बिचमा पत्रकारहरूले मैले अघि भने चौथो अङ्गका रूपमा राज्यले पत्रकारलाई उभ्याएको छ तर चौथो अङ्गका लागि दिने सेवा सुविधाहरूमा राज्यले कन्जुसी गरिरहेको छ म एउटा मात्रै उदाहरण भन्छु जस्तो यो कोरोना महामारी सुरु भइसकेपछि पत्रकारका लागि भनेर खोपको व्यवस्था भयो तर सरकारमा नेतृत्व गर्ने प्रधानमन्त्री राष्ट्रपतिले अनि हाम्रा नेताहरू शीर्ष नेताहरूले नै समयमा खोप लाउनु भएन पत्रकारहरूले पनि लाउनु भएन होइन त्यो डर थियो एउटा के होला कसो होला भन्ने तर पछिल्लो समयमा पत्रकारहरूले राज्यका लागि राज्यसँग खोपका लागि एकदम अनुनय दिन आग्रह गर्नुपर्ने अवस्था भयो के जस्तो खोपका लागि हामी पत्रकार महासङ्घ त सर्वोच्च अदालतको ढोकासम्म पनि पुग्यौँ सर्वोच्च अदालतले अन्तरिम आदेश दिएपछि मात्रै पत्रकारले पछिल्लो समय खोप लाउन पाएका हुन् त्यो भएर राज्यले पत्रकारका लागि गर्नुपर्ने के हो अभिभावकत्व भूमिका के हो भन्ने कुरामा सबैभन्दा पहिला राज्यले आफ्नो एउटा जिम्मेवारी देखाउनुपर्छ अनि अर्को कुरा के हो भने सही सूचना दिने काममा पनि राज्य चुक्नु हुँदैन भन्ने लाग्छ जस्तो यो बिचमा आएका एउटा मात्रै उदाहरण मैले भने जस्तो डेनमार्कबाट आएको खोपको सन्दर्भ अमेरिकाबाट आएको खोपको सन्दर्भ ब्रेकिङ गर्ने पत्रकारलाई सधैँ हतारो नै हुन्छ है तर सही सूचना चाहिँ राज्यले पनि दिनुपर्छ भन्ने लाग्छ होइन त्यो एउटा कुरा हो अर्को पत्रकारका सेवा सुविधाका लागि जस्तो अहिले हामीले भन्दै आएका छौँ सबैको आफ्नो सेवा सुविधा पाउने एउटा बाटो छ जस्तो सरकारी कर्मचारीहरू चाहिँ बिरामी पऱ्यो भने निजामती अस्पताल छ प्रहरीका लागि प्रहरी अस्पताल छ होइन सेनाका लागि सैनिक अस्पताल छ तर पत्रकारहरू अब असुरक्षित भइराखेका छन् रोग लाग्यो भने कहाँ जाने भन्ने अहिले पनि अप्ठ्यारो छ पत्रकारका लागि त्यो खालको व्यवस्था सरकारले गरिदियो भने होइन अहिलेको सबैभन्दा कडकार अवस्था त स्वास्थ्यको हो नि होइन त्यो गरिदियो भने धेरै राम्रो हुन्थ्यो भन्ने हामीले अहिले यो पटकको यो पत्रकार महासङ्घको यो महाधिवेशनबाट यो विषयलाई पनि उठाएका छौँ होइन किनभने त्यो राज्यले गर्नुपर्छ भन्ने लाग्छ अनि अर्को कुरा भनेको जस्तो सेवा सुविधाका कुराहरू राज्यले तोकेको छ न्यूनतम पारिश्रमिक तोकेको छ अनुगमन छैन क्या त्यो अनुगमन चाहिँ राज्यले गरिदिनुपर्छ होइन नीति नियम बनाउने कुराहरूमा पनि राज्यले परामर्श गर्नुपर्छ पत्रकार महासङ्घसँग अथवा सम्बन्धित अरू सरकारवाला निकायहरूसँग कतिपय कुराहरूमा राज्यले आफूले निर्णय गरेर ब्याक भइराखेको अवस्था पनि छ होइन त्यो अवस्था चाहिँ सघन नआओस् किनभने राज्य भनेको हाम्रो अभिभावक हो होइन त्यो राज्यले गरिसकेको विषयमा पछि चाहिँ सच्याउनु पर्ने अवस्था आयो भने त्यो सधैँभरि सच्याइराख्नुपर्ने अवस्था नै बन्दै जान्छ त्यो काम चाहिँ नहोस् भन्ने लाग्छ अर्को कुरा नीति निर्माण गर्ने सन्दर्भमा अघि भन्नुभयो महिलाहरूको विषयमा वातावरण अझै पनि कार्यालयमा गएर काम गर्ने वातावरण छैन क्या त्यो वातावरण एउटा सञ्चार गृहले पनि बनाइदिनु पऱ्यो राज्यले पनि नीति बनाइदिनु पऱ्यो होइन सबैलाई एउटा नीति बनाएर एउटा नियमभित्र बाँधिदिने काम गर्यो भने समस्याको समाधान चाहिँ ठुलो कुरो होइन जस्तो लाग्छ नितुजी समक्ष आए नेपाली पत्रकारिताको भविष्य सुनिश्चित गर्नको लागि नेपाल सरकारले कस्तो खालको अभिभावकत्व भूमिका निर्वाह गर्नुपर्छ छोटो मिठोमा यस्तो
यस्तो किसिमको अहिले चाहिँ के जरुरी देखियो भनेदेखि यस्ता विभिन्न किसिमका विपदको समय त हामीले फेस गर्नु पर्यो, अब पनि पर्छ नि, यो अन्तिम होइन। योबाट पाठ सिकेर चाहिँ केही न केही यस्तो किसिमको फन्ड क्रिएट गरेर त्यो नीतिगत रूपमै व्यवस्था गरेर मिडिया हाउसभित्रै रहने होइन, यतिसम्म भयो भने चाहिँ कुनै एउटा मिनिमम त पूर्वाधार हुन पर्यो नि, यतिसम्म चाहिँ हुनपर्छ है। कम्तीमा पनि महामारी आएको 6 महिनासम्म थेग्न सक्ने कुनै एउटा फन्ड क्रिएट गरेर अथवा हामीले यस्तो किसिमको रिपोर्टिङ गर्न जाँदाखेरि मोबिलाइज हुने छुट्टै किसिमको व्यवस्था केही गरेर त्यस्तो किसिमको नीतिगत व्यवस्था चाहिँ सरकारले गरिदिनुपर्छ जस्तो लाग्छ मलाई होइन। त्यो भयो भने चाहिँ हामीले जुन मिडिया हाउसमा खेपिरहेछौँ, जुन किसिमको समस्याहरू खेपिरहेछौँ पत्रकारको रूपमा, हामीले कन्टेन्टमाथि न्याय गर्नको लागि चाहिँ त्यो सक्षम रहने गरेर त्यो किसिमको व्यवस्था चाहिँ गरिनुपर्छ। अब आउने यस्ता किसिमको विपदहरूमा अन्यल चाहिँ नहोस्, त्यो एउटा नीतिगत व्यवस्था चाहिँ भयो भने असाध्यै राम्रो हुन्छ। मैले एकै उसमा भन्नुपर्दा चाहिँ अहिले अब मैले अघि पनि कुराहरू राखेँ होइन, यसमा छुटाउनै नहुने चाहिँ के भन्ने खालको कुराहरू एउटा त अब अहिले मैले गर्न सक्ने भनेको गभर्मेन्टले देखेको एउटा यो नवीकरणहरूमा छुट गर्ने कुराहरू एउटा भयो होइन मिडिया हाउसलाई। अर्को कुरा चाहिँ अब मैले त्यही भने समानुपातिक विज्ञापन, अहिले विज्ञापन बोर्ड पनि बनिसकेको अवस्था छ। त्यो विज्ञापनको जुन छ नि जुन समानुपातिक विज्ञापनको कुराहरू त्यहाँ गर्ने भनेको छ, त्यसलाई व्यवस्थित गरेर त्यो चाहिँ गर्यो भने एउटा स्पष्ट क्राइटेरिया तोकेर त्यो बनायो भने साना मिडियाहरूलाई पनि त्यो चाहिँ काम लाग्छ। त्यो चाहिँ कसरी जोगाउने भन्ने खालको कुराहरू हुन्छ। अहिले त्यति गर्न सक्यो भने चाहिँ हुन्छ होला जस्तो लाग्छ। म एउटा थप्छु, मलाई के भने हामीले डिस्कसनहरूमा पनि महिलाले लगानी गरेर सञ्चालन गरेका मिडियाहरू छन् नि, प्रेस काउन्सिलले पनि एउटा रिसर्च गरेको छ। के रहेछ भने महिलाहरूले कसरी मिडिया सञ्चालन गर्छ भन्दा आफ्ना गहना बेचेर आफूसँग भएका सानो सानो पुँजीहरू मोबिलाइज गरेर चाहिँ मिडिया आफै सञ्चालन गर्नुभएको छ र उहाँहरू प्रकाशक सम्पादक हुनु पनि सक्नु भएको छ होइन। अनि यस्ता मिडिया हाउसहरू चाहिँ अहिले एकदम समस्यामा छन् कि उहाँहरूको अब हाम्रो जुन संरचना छ त्यसले महिलाहरूसँग पैतृक सम्पत्तिमा अधिकार छन् त छ, कानुन त छ, लिइरहनु भएको छैन नि त होइन। त्यो कसरी म्यानेज गर्ने भन्ने कुरा फेरि यो कोरोना पछि चाहिँ कसरी आफूलाई रिभाइभ गर्ने भन्नेमा चाहिँ समस्या छ क्या अहिले। अनि यो उहाँहरूलाई टार्गेट गरेर चाहिँ के यस्तो किसिमको नीतिगत व्यवस्था जुन मिडिया हाउसले एउटा महिलालाई नेतृत्व तहमा पुग्ने एउटा लिडरसिपको ट्रेनिङ गर्ने थलो पनि त्यो पनि भइरहेको छ नि त। उहाँले त ह्युमन रिसोर्स प्रड्युस पनि गरिरहनु भएको छ, त्यसलाई चाहिँ के सकारात्मक विभेदले हेर्ने गरेर कुनै न कुनै व्यवस्था चाहिँ गरिदिए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। थपे मैले। हजुर, समय र संवादको लागि यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। यो आफ्नो कुरा राख्ने मौका दिनुभयो सञ्चारिका समूह र मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद यहाँहरूलाई। पत्रकार महासङ्घबाट पनि यहाँहरूलाई यो आफ्ना भनाइहरू राख्ने मौका दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हजुर दर्शकवृन्द, आजको एबिसी विशेषमा हामीले नेपाली पत्रकारिता, त्यसमा पनि कोभिड-19 को कस्तो खालको असर पर्यो र नेपाली पत्रकारिताको भविष्य सुनिश्चित गर्नको लागि सरकारको तर्फबाट, मिडिया हबहरूको तर्फबाट के कुराहरू गर्नुपर्छ भन्ने विषयमा आज कुराकानी गर्यौँ। भोलि फेरि हामी अन्य विषयमा कुराकानी गर्नेछौँ। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।